हाम्रो पहिलो फर्ज हुन्छ यो धरतीलाई माया गर्ने। यो धरतीले हाम्रो आमालाई जन्माइन् र त्यो आमाले हामीलाई जन्माइन्। फेरि यसलाई यसरी लिन सकिन्छ, धरती माताले हाम्रो मातालाई जन्माइन्, धरती मातामा हाम्रो नेपाल माता छिन्, नेपाल मातामा हाम्रो माता आमा छिन् र त्यो आमाको पुत्र हामी हौँ। देशपट्टि घात गर्नु र आमालाई घात गर्नुमा खासै फरक छैन। जसले देशलाई घात गर्छ, देशलाई टुक्राउने कोसिस गर्छ, विदेशीको उसमा लागेर धर्मलाई बेच्ने कोसिस गर्छ, त्यो ठ्याक्कै नै आफ्नो आमालाई बेच्ने कोसिस गर्नु हो, आफ्नो आमालाई टुक्राउन खोज्नु हो। तर एउटा आध्यात्मिक व्यक्तिले यो सोच्न सक्दैन। तर कसले सोच्न सक्छ? यतिखेरका हाम्रा देशका नेताहरू स्पष्टसँग छर्लङ्गै छ। सोसियल नेटवर्कले एउटा राम्रो काम गरिदिरहेछ कि यिनीहरू के हुन् भनेर बुझ्नको लागि। बिना आध्यात्मिक मान्छे सही राजनीतिज्ञ पनि बन्न सक्दैन। आमालाई त टुक्रा टुक्रा पार्न खोजे हो नि, नेपाल पनि आमै हुन्। भूमिलाई इज्जत गर्नुको मिनिङ नै त्यही हो। हामी जन्मिनु सानो घटना होइन। यदि हामी जन्मिनु नै सानो घटना सम्झिन्छौँ भने त हामी जीवनमा ठुलो चाहिँ कहिले हुन्छौँ त? यो धरतीको सिंगल पिस हौँ हामी र त्यो आमाबाट घटित भएको छ र त्यो घटित पनि कहाँ भएको छ त? यो भूमिमा भएको छ जसलाई हामी नेपाल भन्छौँ। यी करुणा नजागेको व्यक्तिहरू अहिलेको राजनीतिक स्थिति हेर्दाखेरि कतैबाट लाग्छ देशपट्टिको माया। मायाले त जोड्ने कोसिस गर्छ नि, होइन? तोड्ने कोसिस गर्दैन नि। मायाको नाममा काटमार जुलुस सबै चिज मायाको नाममा हुन सक्छ? मलाई लाग्दैन। मायाको लागि मसाल जुलुस उठोस्, मायाको लागि भित्ता फोडौँ, मायाको लागि बम हान्दिउँ, यसबाटै प्रुफ हुन्छ यो माया नभएको कारणले हुन्छ। माया हो भने त सँगै बसेर समाधानतिर जाने कुरामा हुन्थ्यो नि। यिनीहरू समाधानमा मिल्न सक्दैन, यति अहङ्कार र घमण्डमा बसेका छन्। र फेरि पनि भन्छु, स्वयं के गर्दैछु भनेर सोचिरहेको छैन। ट्रेजेडी भयो, प्रेम टुट्यो। हे भगवान, हे गड, हे अल्लाह, टुटेपछि त टुट्नुभन्दा प्रेम हुनुभन्दा अगाडि हे भगवान भनेको भए त्यो प्रेम साँच्ची नै जसले परमेश्वरपट्टि प्रेमको भाव राख्छ भने यो भएको प्रेममा गाढा त्यसै नै हुन्छ नि, होइन र? म घरमै बसेर घर खोजिरहेको हुन्छु र कहिलेकाहीँ हामीले व्यवहारमा नि देख्छौँ नि, मोबाइलमै कुरा गर्दै हामी त्यही मोबाइल खोजिरहेको हुन्छौँ। हामी जुन चिजमा चढेर हिँडिरहेछौँ त्यही चिज नै खोजिएपछि कसरी भेटाउन सक्छौँ हामी? पशुपतिमा पनि त दुई किसिमको भिखारी छन्। एउटा भिखारी बाहिर 5 रुपियाँ मागेर बसेको छ, उसको कचौरामा 5 रुपियाँ हालिदिने साथै उसको अनुहारमा चमक देखिन्छ। अब भित्र जाने अर्को भिखारी छ, उसलाई 5 करोड दिए पनि त्यति चमक पनि आउँदैन, उसको बार्गेनिङ त्यहाँ त्यही नै चलिरहेछ। हाम्रो मन्दिर कहाँ त्यति सफा छ? किनभने हाम्रो मैलो मन, हामी सबै समाजको मन जति फोहोर छ त्यही चिजको रिप्रेजेन्ट यो मन्दिरले गर्छ कि त्यो मन्दिर फोहोर छ। हिमाल अनलाइन टिभी। अहिलेका युवा युवतीहरूमा के कारणले अस्थिरता बढ्दै गएको छ? धैर्य गर्ने क्षमतामा के कारणले कमी आएको छ? जुनसुकै क्षेत्रमा हात हाले पनि के कारणले असफल भइरहेका छन्? सही र गलत छुट्याउन के कारणले सकिरहेका छैनन्? राष्ट्रप्रतिको चिन्तनमा के कारणले कमी आएको छ? देश आज किन यति धेरै गरिब भएको छ? देश आज यो अवस्थासम्म पुग्नुको कारण के हो? सुपरस्टार नायक निखिल उप्रेतीसँग केही समय अगाडि रेकर्ड गरिएको अन्तर्वार्ता पुनः प्रसारण गर्दैछौँ। यो अन्तर्वार्ता एक पटक मात्र होइन, पटक पटक हेर्नै पर्ने अन्तर्वार्ता रहेको छ। स्वागत छ दाइ यहाँलाई। थ्याङ्क यू भेरी मच। यति बेला यहाँ देशैभरि समबोधिको अभियान लिएर हिँडिरहनु भएको छ। वास्तवमा यो समबोधि भने चाहिँ के हो? समानान्तर बोधको कुरा, जान्नुको कुरा, ज्ञानको कुरा, समानान्तर ज्ञानको कुरा गर्छ यसले। अहिलेको अवस्थाले परिवारमै यो किसिमको एउटा जेनेरेसन ग्यापलाई यसरी बढाइदिँदैछ। परिवारको कुरा अहिलेको युवा युवतीहरूले सुन्दैनन्। यो परिवारको भनाइ हो
र युवा युवतीहरूलाई यङ्स्टरलाई सोध्ने हो भने प्यारेन्ट्सले हाम्रो कुरा बुझ्दैनन्। यो ग्याप धेरै बढ्दै नै गयो। जसरी यो ग्याप बढ्दै गयो, यहाँ तथाकथित गुरुहरू धेरै जन्मेका छन् जसले विभाजन गर्नुलाई ज्ञान सम्झेर बसेका छन्। समस्या लिएर जाओ, यहाँ दुईटा समस्या थपेर पठाइदिनुलाई ज्ञान सम्झेका छन्। यस्तो अवस्थामा यदि प्यारेन्ट्सहरू कुनै गुरुबाट गयो भने उसले सुरु गर्छ कि अहिलेको युवा युवतीहरूले कहाँ कुरा बुझ्छन्, यस्तो त्यस्तो अर्को समस्या थपेर पठाइदिन्छ। र यङ्स्टरहरू कुनै ठाउँमा गयो भने उनीहरूलाई पनि त्यही किसिमले नै विभाजनको कुरा उठाइदिन्छ कि प्यारेन्ट्सहरूले बुझ्दैनन्, जे गर्नु छ तिमीहरू अहिले गर। किनभने अहिलेका गुरुहरूलाई जति धेरै समस्या क्रिएट गर्यो उनीहरूबाट त्यति धेरै भिड हुन्छ। यो अवस्थामा समबोधिले महसुस गर्यो कि यतिखेर परिवारमा प्यारेन्ट्सको र फ्यामिलीमा बच्चा बच्ची र प्यारेन्ट्सको बिचमा एउटा मेडिएटरको खाँचो थियो। खास भन्ने हो भने न प्यारेन्ट्स गलत छन् यसमा, बच्चा बच्चीहरूले हाम्रो कुरा बुझेनन् भन्नुमा, न बच्चा बच्चीहरूमा गलत हो कि हाम्रो कुरा प्यारेन्ट्सले बुझेनन् भन्नुमा। यहाँ गल्ती अर्कै तत्त्वको कारणले छ, अर्कै चिज नबुझ्नुको कारणले छ। त्यो चिज बुझाउने समबोधिले कोसिस गर्छ। नत्र भने परिवारमै प्यारेन्ट्स र बच्चा बच्चीहरूमा ठुलो ग्याप हुँदै जान्छ, जुन भोलिको लागि झन विकराल झन अप्ठ्यारो अवस्था सृजित हुन्छ। अनि फेरि समबोधिले सोच्यो, होइन हामी एउटा प्लेटफर्म फेरि बनाउँछौँ त्यो परिवारको लागि, परिवारभित्र पनि जोड्नको लागि र यो विभाजनको ज्ञानलाई बन्द गर्नको लागि। अहिले यतिखेर धर्मको बजार छ हामीहरूसँग। धेरै किसिमको धर्महरू छन्, धेरै किसिमको कुराहरू छन्, जुन कुराहरूबाट चाहेर पनि नचाहेर पनि युवा वर्गहरू त्यसमा इफेक्ट भइरहेछ, उनीहरूमा प्रभाव पारि नै राखेको छ। सही तरिकाले नबुझ्नुको कारणले गर्दाखेरि धर्म भन्ने चिजले यति धेरै विभाजनता ल्याइदियो जसको प्रत्यक्ष प्रभाव युवा वर्गमा पर्नेवाला छ। र युवा वर्ग भनेको त्यो हो जो यो विश्वको नै भोलिको सम्भावना, देशको नै भोलिको सम्भावना हो। र युवा वर्गलाई दिग्भ्रमित गर्नु भनेको देश दुर्घटनामा, विश्व नै दुर्घटनामा र मानव जाति नै दुर्घटनामा। त्यसले गर्दाखेरि यो धर्मको चिजमा उठाइएको भ्रम मलाई अरू वर्गकोमा थाहा छैन, मेरो लक्षित वर्ग भनेको युवा वर्ग हो। त्यो वर्गलाई मैले सम्झाउनको लागि समबोधिको हामीले संरचना गऱ्यौँ। समानान्तर बोध, यहाँ न गुरु छ न यहाँ चेला छ। यहाँ गुरु र चेलाको पनि खाँचो छैन, किनभने म आफै नै त्यो गुरुको लायक होइन, म आफै पनि स्पष्ट भन्छु। तर मलाई यति थाहा छ कि मेरो मनमा के कुरा चल्छ भन्ने कुरा, मेरो मस्तिष्कमा के कुरा चल्छ त्यो मलाई जति कसैलाई पनि थाहा हुँदैन। त्यसै गरी हरेक व्यक्तिलाई आफ्नो मनमा के कुरा चल्या छ, मस्तिष्कमा के कुरा चल्या छ, म के चाहन्छु, त्यो इन्डिभिजुअल व्यक्तिलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। हाम्रो एउटा आदत भइसक्यो ढोङ गर्ने, गलत कुरा सोच्दछौँ, गलत काम गर्दछौँ, ताकि हामीले गरेको गलत सोच र गलत कामलाई चाहिँ ठिक भनिदियोस् भनेर गुरु खोज्दै हिँड्छौँ। त्यो परम्परालाई निरुत्साहित पार्न चाहन्छु म र युवाहरूसँग बसेर म कुराकानी गर्न चाहन्छु समबोधिको तर्फबाट कि हामीमा के कुरा चल्छ, हामीमा के कुरा चलिरहेछ। हामी दौडिरहेका छौँ, हामीलाई पनि सुन्दर भविष्य चाहिएको छ, काम चाहिएको छ, रोजगारी चाहिएको छ भविष्य सुन्दर बनाउनको लागि। तर हामी अल्झेको चाहिँ के कुरामा छौँ र हाम्रो साँच्ची नै लक्ष्यमा पुग्नको लागि के चिजले हामीलाई रोकेको छ त? यो इन्डिभिजुअल व्यक्तिगत रूपमा सबैलाई थाहा छ यो कुरा। तर एउटा प्लेटफर्मको खाँचो थियो, त्यो प्लेटफर्मलाई पुरा गर्ने कोसिस मैले समबोधिबाट गरेको हो। आउँ समबोधिमा बसौँ। यहाँ कोही गुरु छैन, कोही चेला छैन, सबैको मन छ, सबैको मस्तिष्क छ, राखेर छलफल गर्नु त त्यहाँ महान गुरुहरूले पनि गर्न नसकेको अवस्था त्यही नै सुरु हुन्छ। हामीलाई राम्रोसँग थाहा छ हाम्रो मन के हो, हाम्रो मस्तिष्क के हो। बस समबोधिले एउटा प्लेटफर्म दिँदैछ कि आफैलाई चिनौँ, पहिला आफैलाई चिनौँ अनि मात्रै दुनियाँ चिन्ने कोसिस गरौँ। तर अहिलेको भिड के छ, आफूलाई चिन्नुभन्दा दुनियाँलाई चिन्न सजिलो भयो, जसको प्रतिक्रिया हामीहरूले सोसियल नेटवर्कमा राम्रैसँग देख्दै पनि आएको छौँ। आफूलाई नचिनेपछि
अरू सधैँ खराब लाग्छ। सही मायनेमा आफूलाई चिनिसकेपछि दुनियाँ एक किसिमको सुन्दर लाग्छ। मैले एउटा युवाहरू यो आध्यात्मको तर्फबाट झन्झन पर भएको अवस्थामा महसुस गऱ्यौँ कि हामीहरूले होइन, युवा वर्गलाई आध्यात्मको ज्ञान दिन जरुरी छ, आध्यात्मको बारेमा बुझाउन जरुरी छ। धर्मको बारेमा होइन, आध्यात्मको बारेमा। जुन समबोधिले यो प्लेटफर्मको तयार गरेको हो र जति सक्दो युवा वर्गमा छ यो लाने हाम्रो कोसिस छ। यो लामो समयदेखि आध्यात्मको विषय उठिरहेको छ। वास्तवमा यो अध्यात्म भनेको के हो? युवा वर्गलाई फोकस भन्नुभयो यहाँ विशेष गरी। युवा वर्गले आध्यात्म किन जान्दा के हुन्छ? सही कुरा। यति तनाव छ लाइफमा, यति भागदौड छ, आफूले गरेको काममा जित्नु छ, सफलता हासिल गर्नु छ, त्यसै पनि कति विषयवस्तुहरू छन् जसको बारेमा अध्ययन गर्नु छ, हैन? आफ्नो लाइफ सर्भाइभको लागि पनि हामीहरूले सफल भएर एउटा अर्निङ गर्नु छ। त्यो बीचमा यो आध्यात्म एउटा अर्कै झोला जस्तो लाग्छ, एउटा अर्कै भारी जस्तो लाग्छ, जुन चाहिँ युवामाझ फेरि राख्न खोजियो। यो भएको चाहिँ हाम्रो यो धर्मको व्यापारको कारणले। यतिखेर धर्म व्यापार जस्तो अवस्थामा, धर्म सम्प्रदाय त्यो गएर साम्प्रदायिकतामा परिणत भएको अवस्था छ। यहाँ मान्छेले धर्मलाई अलगै चिज सोचे, जसको कारणले गर्दाखेरि उनीहरूभित्र धार्मिकता नै पलाउन सकेन। खास धर्म केही पनि होइन, धार्मिकता हुनुपर्ने हो। हामीभित्र धार्मिकता छैन भने धर्मको के मिनिङ राख्छ? यहाँ कति किसिमको सम्प्रदायहरू छन्, धर्महरू छन्, तर एकले अर्कोलाई किन देखिसक्दैन? कुन ग्रन्थ छ यो विश्वमा जसले नेगेटिभ कुराको चाहिँ प्रचार गर्न खोज्छ? सबै धर्मको आफ्नै मिठास छ, तर हामीले धर्मको पक्ष लाग्यौँ, सम्प्रदायको पक्ष लाग्यौँ, धार्मिकतालाई हामीले ख्याल गरेनौँ। तर अबको युवाहरू धेरै तीक्ष्ण दिमागको छन्, धेरै चिज बुझ्न सक्छन्। मेरो अनुभवमा हिजोका व्यक्तिहरूभन्दा राम्रो बुझ्न सक्ने क्षमता अहिलेको युवामा छ, जसले गर्दाखेरि हामीले समबोधिको सोच्यौँ। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, अहिलेको युवालाई आध्यात्मतिर लक्षित गराउने गुरुको मात्रै खाँचो छ यहाँ। र अहिले तपाईँले भन्नुभयो आध्यात्म आखिर के हो त? जसै गरी धर्म सम्प्रदायको चिज हो, साम्प्रदायिकतामा अहिले परिणत भएको छ भने हरेक सम्प्रदाय धर्मभित्र जब आध्यात्म छैन भने त्यो कहिले पनि राम्रो त्यसबाट रिजल्ट हुन सक्दैन, जुन अहिले देखिएको छ। आध्यात्मिकता भनेको भित्री यात्रा हो, धर्म भनेको बाहिरी यात्रा हो। त्यही भएर देखिन्छ त धर्मको जुलुस, एउटा धर्मले गरेको जुलुस अर्को धर्मले विरोध गर्छ, अर्कोले गरेको जुलुस अर्कोले विरोध गर्छ। जुलुस मात्रै होइन, एउटा धर्मले गरेको राम्रो कर्मको पनि अर्को धर्मले त्यसलाई त्यति नै नेगेटिभ तरिकाले हेर्छ। किन त? उसमा आध्यात्मिक यात्राको सुरुवातै भएको छैन, स्वयंलाई हेर्न थालेकै छैन, जसले गर्दा धर्म अर्कै चिज भयो। अहिलेको धर्म त अलमोस्ट पार्टी हो। ठ्याक्कै उस्तै छ, धर्मवालाहरू पनि रोड जाम गरेर जुलुसै गरिरह हुन्छन्, हैन? राजनैतिक पार्टीहरूले नि त्यही गरिरह हुन्छन्। मन्दिरको नाममा एक अर्कोलाई मार्नलाई तयार हुन्छ, हैन? मन्दिर, मस्जिद, चर्चको नाममा कत्रो लफडा छ। के कुनै धर्मले यो चिजको भनेको छ र कि यो चिज सही हो भनेर? यो आध्यात्मिकताको कमीको कारणले हो। जब स्वयंले आफूभित्र चलेको हलचल र विचारलाई हेर्न सक्दैन भने उसलाई कुनै पनि धर्मले केही पनि फरक पार्न सक्दैन। त्यसले गर्दाखेरि म युवाहरूलाई धर्मभन्दा पहिला आध्यात्मिकताको कुरा गर्न चाहन्छु। एकदम सजिलो तरिकाले स्वयंलाई हेरौँ, स्वयंलाई बुझौँ, स्वयंमाथि चलेको विचारलाई हेरौँ र एउटा चिज सोचौँ, विचार नै बिमारीको पहिलो कडी हो, जुन चिजले अहिले सबैलाई ग्रसित पारेको अवस्था छ। म चाहन्छु युवाहरूमा यो चिज नहोस्, तर हाम्रो सोसाइटी नै भ्रमित गर्दैछ। युवाहरूलाई आध्यात्म र धर्मको कुरा किन सिकाउनु पर्यो? हाम्रो सोसाइटी कस्तो छ, जब वृद्ध भइन्छ, बुढो भएपछि अनि धर्मतिर लाग्ने भनिन्छ, तर त्यो कुराको पनि हामी विरोध गर्छौँ। किनभने युवा अवस्था भनेको शक्तिले भरिएको अवस्था हो। जब शरीरमा शक्ति हुन्छ र शक्तिले आफ्नो बाटो बनाउन थाल्छ, कुनै पनि शक्तिले बाटो बनाउँछ, र जब त्यसले बाटो बनाउँछ
तब दुई किसिमको बाटो हुन्छ, एउटा नेगेटिभको बाटो, एउटा पोजिटिभको बाटो। शक्ति एउटै हो, कुन चाहिँ बाटोबाट हिँडाउने हो। जब दुई किसिमको बाटो हुन्छ नेगेटिभ र पोजिटिभ भने हाम्रो यतिखेरको अवस्था हामी भित्रको शक्तिले नेगेटिभको बाटो प्रयोग गरेको छ। त्यसैले हामीलाई नेगेटिभ कुरा सुन्नमा बडा आनन्द आउँछ। वास्तवमा सबैले सोचौँ, हामीलाई कसैको तारिफ सुन्यो भने अप्ठ्यारो लाग्न थाल्छ, तर कसैको निन्दा गर्यो भने हामी घन्टौँ बिताइदिन सक्छौँ। यो आफैलाई क्वेसन हो नि, हामीलाई अरूको कुरा, अरूको निन्दा कर्णप्रिय किन लाग्यो? शब्द बडा मिठो छ, कर्णप्रिय लाग्छ, कानमा सुन्नलाई सुदिङ लाग्छ। अरूको नेगेटिभ, पोजिटिभ सुन्दाखेरि हामीलाई टाउको दुख्न थाल्छ। यो सानो इक्जाम्पल मात्रै हो। हामी हरेक चिज अहिले सोसियल नेटवर्कमा जति पनि भाइरलका चिजहरू हेरौँ, सुन्दर चिजमा भाइरल छैन, राम्रो चिजमा छैन। किनभने हाम्रो कान मात्रै कलुषित भएन, हाम्रो आँखा पनि त्यस्तै भइसक्यो कि जहाँ चाहिँ उदण्डता हेर्नमा हामीलाई आनन्द आउँछ। त्यस्तै हाम्रो नाक पनि कडा पर्फ्युम र कडा बास्ना सुँघ्न चाहन्छ। हाम्रो मुख पनि मिठो शब्दभन्दा गाली प्रयोग गर्न चाहन्छ। सोचु त, हाम्रो जति पनि इन्द्रिय चिजहरूले कुन चाहिँ रुट पक्रिरहेछ यतिखेर? नेगेटिभको रुट पक्रिरहेछ। हाम्रो इन्द्रियले हरेक अवस्था नेगेटिभको बाटोबाट जाँदाखेरि सोसाइटी कुन अवस्थामा पुग्छ यसको लागि त्यति सोच्नै पर्दैन। तर यहाँ धेरै किसिमका विद्वानहरू छन् जसले इन्द्रियको भरपूर नेगेटिभ प्रयोग गरेर आफूलाई विद्वान घोषित गरिरहेछन्। तर आफ्नो कानले के सुन्न चाहन्छ, नाकले के सुन्न चाहन्छ, आँखाले के हेर्न चाहन्छ, मुखले के बोल्न चाहन्छ, यस्ता धेरै चिज यतातिर ध्यान छैन। त्यसैले देशमा सबैभन्दा शक्तिशाली को हुन् त? युवा हुन्। उनीहरूभित्र भरपूर शक्ति छ, तर नेगेटिभको बाटोमा लिइएको छ भने त्यसलाई पोजिटिभमा ल्याउन सक्ने एउटै मात्रै उपाय हो, जुन चाहिँ आध्यात्मको नलेज। आध्यात्म अर्को कुनै पनि कुरा होइन। यहाँ केही गुरुहरूले भ्रमित पार्ने कोसिस गरे। आध्यात्म त्यो कुरा हो जुन प्रकृति प्रदत्त हामीलाई चलाउनु आध्यात्म हो। जसरी यो सृष्टिमा जति पनि चिजहरू छन्, जङ्गल छ, जनावर छ, मानव बस्तीहरू छन्, अब चाँद ताराहरू होइन, सूर्य उदाउनु अस्ताउनु, चन्द्रमा पूर्णिमाको दिनदेखि अन्धेरी रातसम्मको त्यसको साइज अवस्था, यी सारा चिजको यति राम्रो सिस्टम छ। प्रकृतिले आफै समुद्रमा पनि फुलमुनमा छाल उठाइदिन्छ, अर्को अन्धेरी रातमा छाल त्यहाँ हाइटाइट उठेको हुँदैन। यो सबै घटनाले के गर्छ त? त्यसको आफ्नै प्रोसेस छ समुद्र सफा गर्ने, त्यसलाई पर पुर्याउने। यति गजबको सिस्टम छ। सिर्फ मान्छे मात्र यस्तो चिज हो, आफ्नो विचारको कारणले र विचारमा आएको कुबुद्धिको कारणले प्रकृतिबाट ऊ पर जान चाहन्छ। मान्छेले लिङ्क गर्न सकेन यो वसन्त ऋतुले मेरो विचारमा कसरी प्रभाव पारेछ, यो बिहानको सनराइजले अनि सनसेटले अनि त्यो रातले अनि त्यो चन्द्रमाले हाम्रो जीवनमा कसरी प्रभाव पारेछ, मानवले त्यो बिर्सिन त्यो सोच्नलाई छोडिसके। जो छोडेको कारणले गर्दा यो प्रकृतिको सानो अंश हामी जुन चाहिँ प्रकृतिसँग सरोकार नराखिकन म नै सर्वेसर्वा हुँ भनेर सोच्यो भने कुन ठाउँमा पुगिन्छ? त्यो ठाउँमा अहिले पुगिएको अवस्था छ। यतिखेर प्रकृतिसँग व्यक्तिलाई सरोकार छैन, यतिखेर सरोकार छ त सोसियल नेटवर्क र भाइरल कुरामा मात्रै, जसले गर्दाखेरि मान्छेलाई मानवताबाट पर लिएर गयो। हामीले आध्यात्मले भन्न खोजेको यति हो कि यो सम्पूर्ण जगतको अंश हौँ हामी, त्यहाँ भएको असर हामीमा पनि असर छ। यति बुझ्नुलाई आध्यात्म भनिन्छ। र यो सरोकार, यो जगतसँगको हाम्रो सरोकार, यो जगत हामीले जानेर कहिले पनि सक्दैनौँ। आफैलाई जान्दाखेरि जगत जान्न सकिन्छ। पहिला चाहिँ आफैलाई जान्नु पर्यो। मेडिकली पनि हामीले हेर्दाखेरि यसरी भन्न सक्छौँ, म पछाडिको मेरो पुस्ता, मेरो पुर्खाहरू आज भन्दा भनौँ न 200 वटा अगाडि म त लस्करै आइरहेको हो नि, जुन डिएनएबाट, त्यो त्यतिखेरको मेरो पुर्खाहरूको डिएनए मसँग अहिले पनि प्रभावित छ भने यो सम्पूर्ण जगतको डिएनए पनि त हामीमा छ नि होइन। जब डिएनए छ भने विज्ञानको तरिकाले नै बुझ्न सकिन्छ डिएनएमा सबै गुण निहित छ। मेरो डिएनएबाट मेरो पुर्खाको आनी बानी र आदतलाई स्टडी गर्न सकिन्छ भने मेरो डिएनएबाट यो सम्पूर्ण जगतलाई पनि जान्न सकिन्छ।
तर हामी यसो गरी सोच्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ, किनभने यहाँ धेरै किसिमका शिक्षाहरू छन्। कति शिक्षा होइन कि ज्यादातर शिक्षाहरू जुन चाहिँ हाम्रो जीवन जगतसँग सरोकार नराखेर एउटा कमाई खाने भाँडोको लागि चाहिँ ज्ञान मान्न थालियो, त्यो यतिखेरको समाजको लागि दुर्घटनाको कुरा हो। किनभने दुई किसिमको शिक्षा हुन्छ, एउटा शिक्षाले कमाई गर्नलाई सहयोग दिन्छ र एउटा शिक्षाले जीवन जान्नलाई सहयोग गर्दछ। जब हामी जन्मियौँ भने हामीले जान्न जरुरी छ कि हामी जन्मेको किन र हामी किन जवान हुन्छौँ, वृद्ध भएर बुढेसकालमा हामी गएर फेरि किन मर्छौँ, यो क्वेसन फेरि पनि रहन्छ। यदि हामी चेतनशील हौँ, हामीलाई मानव र मान्छे भन्छौँ भने मलाई जहाँसम्म लाग्छ हरेक व्यक्तिले यो क्वेसन मात्रै आफूभित्र गहिरो तरिकाले सोच्न थाल्दछ र आफैलाई सोध्न थाल्दछ भने उसमा एक किसिमको परिवर्तनको सुरुवात हुन्छ। जीवन र जगतको विषयमा युवाहरूले किन जान्ने, यो जान्नको लागि समय किन खेर फाल्ने? सही कुरा, युवाहरूले किन जान्ने, यतिखेर जान्नुपर्ने कुरा धेरै छ जस्तो लाग्छ। यो कुरा सही हो। हामीहरूले जीवनमा सुख भन्ने चिजलाई के सम्झेको छौँ भने दुःखको अभावलाई नै सुख सम्झेको छौँ। हामीलाई अहिले एकछिन दुःख छैन भने हामीले सुखको महसुस गर्छौँ, तर हामीले सोचेको सुखबाट पनि हामी वाक्क हुन्छ। यो ठ्याक्कै त्यो अवस्था हो। हामीले लगाएको जुत्ता टाइट थियो, हिँडेर आउँदाखेरि बडा खुट्टा दुख्यो, तर त्यो जुत्ता खोल्ने साथै हामीलाई रिलिफ भयो कि हामीलाई सुख पाएको। र कति बेरसम्म हामी सुखमा बस्न सक्छौँ? हामीले सोचेको सुख ठ्याक्कै अल्छीपनासँग मिल्न जान्छ। हामी केही नगरिकन यतिकै बसेर अनि हामीले सुखको अनुभूति गर्छौँ र त्यो सुखमा पनि हामी धेरै बेर टिक्न सक्दैनौँ। हामीले भोलि नाम कमाउँछौँ, हामीले दाम कमाउँछौँ। आज हामीसँग राम्रो सवारी साधन छैन होला, हामीसँग घर छैन होला, हामीसँग ब्याङ्क ब्यालेन्स छैन होला, र जब हामीसँग घर हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ, हामीसँग सवारी साधन हुन्छ, त्यतिखेर पीडाको कुरा उठ्न थाल्छ। त्यो के उठ्छ त? हिजो जुन चिजको अभाव थियो आज सबै चिज मसँग छ, तर समस्या उति नै छ, हामीमा बेचैनी उति नै छ। के मानव जाति बेचैनीकै लागि हो त? कि हामी बेचैन नै हो त? हाम्रो चैन हुन सक्ने केही चिज छैन? एक किसिमको दौड धुपमै रहन्छ, एक किसिमको नसामै रहन्छ मान्छे, कोही सम्पत्तिको नसामा। त्यो सम्पत्ति पाइसकेपछि पनि उसँग गरिबी हट्या हुँदैन। सम्पत्ति पाएपछि त धनी हुनुपर्ने हो नि। हामीले सोच्दछौँ ब्याङ्क ब्यालेन्स धनी हुनु हो। यदि ब्याङ्क ब्यालेन्स हुनु, ज्यादा सम्पत्ति हुनु नै धनी हुनु हो भने त त्यो धनको पनि के उपयोगिता रह्यो जसले त्यति नै तनाव लिएर आउँछ, आफूलाई फ्री छोड्न सक्दैन। मैले ती धनी व्यक्तिहरूलाई पनि देखेको छु, अरबपति खरबपतिहरू जो पब्लिकली हिँड्न पनि सक्दैन, खुलेर आफू हुन पनि सक्दैन र प्रेसरलाई दबाईको भरमा टिकाएर राख्नुपर्ने अवस्था छ। अलमोस्ट सम्पत्ति छ, आफू छैन भनेको अवस्था उनीहरूको पनि छ। भने हामीले आध्यात्मको नलेज के को लागि रहेछ त भन्दाखेरि हामीले आनन्दको खोजको लागि। यो शरीरले एउटा आनन्दको बुझाइमा जान्छ नै। अलिकति आजको कार्यक्रम हामी आम नागरिकमा भएको छलफल प्रश्नहरूको विषयमा छलफल गरौँ। जस्तै अध्यात्मको विषयमा, जीवन जगतको विषयमा उमेर 50 कटिसकेपछि अथवा एउटा सामाजिक जिम्मेवारीबाट पर हटिसकेपछि अनि मात्र त्यसको खोजमा लाग्नु पर्दछ भनेर भन्दछन्। जस्तै युवाहरू अध्यात्मको खोजमा लाग्यो भने त उनीहरूको एउटा युवा जोस हुन्छ, जाँगर हुन्छ, कमाउने उमेर हुन्छ, रोजगारी खोज्ने उमेर हुन्छ। त्यो उमेरमा अध्यात्मतिर लाग्यो भने समाज कसरी अघि बढ्छ? एकदमै सही कुरा। यसलाई यसरी पनि भन्न सकिन्छ, आध्यात्म खोज्नलाई बाहिर जाने विषयवस्तु होइन। यो क्वेसनलाई म यतिखेरको अवस्थामा बहुत सही उसमा लिन चाहन्छु, किनभने खोज्न त त्यो चिजमा जाने हो नि जुन चिज हराएको छ। हराएको चिज खोजिन्छ। यहाँ त ठ्याक्कै त्यो अवस्था हो। म मेरो घरबाट निक्लिन्छु बाहिर घर खोज्न रे, आफ्नै घर खोज्नलाई, हैन? म घरमै बसेर घर खोजिरहेको हुन्छु र कहिलेकाहीँ हामीले व्यवहारमा नि देख्छौँ नि, मोबाइलमै कुरा गर्दै हामी त्यही मोबाइल खोजिरहेको हुन्छौँ। आध्यात्म त्यस्तै कुरा हो। हामी जुन चिजमा चढेर हिँडिरहेछौँ त्यही चिज नै खोजिएपछि कसरी भेटाउन सक्छौँ हामी? जस्तै पानीमा बस्ने माछाले
पानीको खोइ त कहाँ छ पानी भन्यो भने कस्तो लाग्ला? हामीहरूको अवस्था त्यस्तै छ। आध्यात्मको लागि खोज्न बाहिर जाने होइन, हामीले जब खोज्नलाई बाहिर जाने हो, त्यो ठिक छ। व्यापारको लागि बाहिर जाने हो, त्यो ठिक छ। हाम्रो जीवन जगतसँग, भौतिक जगतसँगको हाम्रो दौडधुप छ, त्यो ठिक छ। तर त्यो दौडधुप कसले गरिरहेछ त्यो त बुझ्नु पर्यो नि। त्यो बुझ्नु भनेको आध्यात्म हो। जसले स्वयंले आफैपट्टि नै हेर्न पाएको छैन भने उसले खोजेको सबै चिज एक समयमा भ्रम पैदा हुन थाल्छ। जस्तै यसलाई अर्को तरिकाले पनि भन्न चाहन्छु, यो सही क्वेसन भएको कारणले म स्पष्ट पार्न चाहन्छु कि उमेरको कारणले, जस्तो कि अहिले यो सोसाइटीले भनेको छ आध्यात्म वृद्ध अवस्थामा मात्रै आध्यात्ममा लाग्नु भन्नुको मतलब नै उनीहरूले आध्यात्मलाई एउटा ढोङको अवस्थामा सोच्यो। जस्तो हामी पिक्चरमा कहिले भैरव बनेर एक्टिङ गर्छु म, कहिले के बनेर गर्छु, कहिले के बनेर गर्छु, उनीहरूले पनि आध्यात्मको एक्टिङ चाहिँ हामी बुढेसकालमा गर्ने, त्यो नबुझेको कारणले हो। आध्यात्मको सुरुवात नै युवा अवस्था, बचपनाबाट हुने हो। जसले स्वयंलाई हेर्न थालोस् त्यो व्यक्ति कति नैतिकवान हुन थाल्छ होला। हामीले त स्वयंलाई हेरेनौँ, जीवन बितायौँ स्वयंलाई नहेरिकन, अब त हेर्न थालौँ। र जसले स्वयंलाई बुझ्छ भने त्यो मान्छे खराब भनेर अरूलाई निन्दा गर्दैन। जो व्यक्तिले स्वयंलाई हेर्छ अरूलाई निन्दा गर्दैन, र जो व्यक्तिले अरूलाई ज्यादा निन्दा गर्छ, यसमा पक्कै पनि हामी निश्चित हुन सक्छौँ कि उसले स्वयंलाई हेर्न पाएको छैन। किनभने मानवको ह्युमन बडी सबैको एउटै नै हो। यो मेडिकली हेर्ने हो भने यो शरीर र यो जगतमा भएका सबै शरीरमा केही पनि छैन, फङ्सन गर्ने तरिका सबै सेम नै हो। तर हामी फरक महसुस गर्छौँ। केहीले आफूलाई अलिकति हेरेर तौलिन्छन्, कोही हेर्नै चाहँदैन, सुन्न नै चाहँदैन, सिर्फ अरूमाथि। र त्यो पनि किन हुन्छ त? एउटा डर र बेचैनीको कारणले। त्यसको लागि वृद्ध अवस्था पर्खिराख्नु पर्दैन। यो त त्यस्तो अवस्थाको कुरा हो जो व्यक्ति यति कमजोर छ उसलाई भनिन्छ कि 10 मिनट उभिएर बस भन्यो भने उसलाई चक्कर लाग्छ। उसमा त्यति पनि ताकत छैन 10 मिनट उभिएर बस्नको लागि। तर ऊ के भन्छ? म अहिंसावादी हो, म त कसैसँग झगडा गर्दिनँ, मैले त कसैलाई पिटे पनि छैन। जब पिट्नुको त कुरै छोडिदियो, जो व्यक्ति 10 मिनट उभिएरै बस भन्दाखेरि नसक्ने कमजोर व्यक्तिले अहिंसावादी कुरा गर्नुको के मायने राख्छ? मायने त त्यसको राख्छ नि होइन, जसलाई रिस उठ्यो भने 20औं जनालाई ढाल्न सक्छ, तर पनि ऊ मुस्कुराएर कुरा गर्न सक्छ। उसले रिसलाई संयम गर्न सकेको छ किनभने उसमा ताकत छ, एनर्जी छ, तर उसले रुट पोजिटिभपट्टि पारेको छ। यही वृद्ध सोचको कारणले गर्दा, यही समाजको त्यो सोचको कारणले गर्दाखेरि युवा अवस्थामा धेरै गल्ती पनि भएको हो। यदि युवाहरूलाई समयमै आध्यात्मको हामीहरूले जानकारी दियौँ भने सायद त्यो एनर्जी सुरुमै पोजिटिभतिर लाग्छ हैन। वृद्ध अवस्थामा गएर आध्यात्मतिर लागिसक्दा उनले समाजमा भरपूर उदण्डता गरिसकेका हुन्छ। जब थाकेर शरीरले उदण्ड गर्न नसक्ने भएपछि हरे राम हरे कृष्णको पनि कुनै मायने राख्दैन। यदि परमात्मा जान्नु छ, आध्यात्ममा जान्नु छ भने हामीले हाम्रो भित्रको शरीरभित्रको एनर्जीलाई सही व्यवस्थापन गर्नु हो र स्वयंलाई बुझेर मात्रै त्यो व्यवस्थित हुन्छ, नत्र त्यो व्यवस्थित हुँदैन। यति मात्रै हो आध्यात्मको सही मौलिक अर्थ भन्ने। अध्यात्म भने चाहिँ आफैभित्र प्रवेश गर्नु, आफैले जान्नु। त्यसो भए युवाहरूलाई के भन्नुहुन्छ तपाईँ? मन्दिर, चर्च, मस्जिद जानु ठिक हो कि होइन? त्यसो भए पक्कै पनि ठिक छ। एउटा चिज युवाले दुईटा चिज, एउटा लाइब्रेरी जाने कुरा र एउटा मन्दिर जाने कुरा। युवाको लागि यो दुईटै नै उति नै उपयोगी छ। लाइब्रेरी हामी के पढ्नको लागि जान्छौँ। के पढ्नको लागि जान्छौँ? अरूको अनुभव। अरूको अनुभव तब मात्रै काम छ जब त्यो अनुभवमा आफूलाई मिक्स गरेर उसले बुझ्ने कोसिस गर्छ भने। उसले त यो अनुभव गर्यो कि मैले यस्तो अनुभव गरिरहेको छु, या मैले पनि सेम अनुभव गरेको छु, तर त्यो अनुभवको ताकत हामीमा धेरै कम छ। जस्तै हामी हाम्रो भाषाकै कुरा गर्दा, हाम्रो भाषाबाट गए मन्दिर, खास चर्च, मस्जिद, यी सबै मन्दिर हाम्रो भाषाबाट भन्नुपर्दा मन्दिरै हुन्, या उनीहरूको भाषाबाट मुस्लिमले भन्छ भने यी सबै मस्जिद नै हुन्, या क्रिस्चियनले भन्नुपर्दा यी सबै चर्च नै हुन्। उपयोगिता एउटै छ त्यहाँ, जो मनसँग सरोकार छ। तर त्यो मनसँग सरोकार पनि हाम्रो यी ढोंगी व्यक्तिहरूले कसरी विभाजित गरे त?
अब हामी पशुपतिमा जाउँ, कति सजिलो छ। हामी जान्छौँ पशुपतिमा। पशुपतिमा पनि त 2 किसिमको भिखारी छन्। एउटा भिखारी बाहिर 5 रुपियाँ मागेर बसेको छ, उसको कचौरामा 5 रुपियाँ हालिदिने साथै उसको अनुहारमा चमक देखिन्छ। अब भित्र जाने अर्को भिखारी छ, उसलाई 5 करोड दिए पनि त्यति चमक पनि आउँदैन, उसको बार्गेनिङ त्यहाँ त्यही नै चलिरहेछ। हामीले मन्दिरभित्र भएको भगवानको स्वरूप, यी सारा स्वरूपलाई के आधारमा हामीले मूल्याङ्कन गर्छौँ? हामीले जस्तो बाहिर देखेको नेता र त्यो मन्दिरमा हामीले सोचेको भगवानमा खासै फरक छैन नि। बाहिर देखेको व्यापारी र त्यो मन्दिरको मूर्तिमा खासै फरक छैन। हामीले सोचेको भगवान हामीले देखेकै व्यवहारको आधारमा छ। हामीले व्यवहार के देखेका छौँ? घुस खुवायो भने काम बन्छ। हाम्रो त भगवानै डिभाइड गर्दैनौँ। कोही भगवान लड्डु खुवायो भने काम गर्छ, कोही भगवानलाई पैसा दियो भने काम गर्छ, कोही भगवानलाई अगरबत्ती बाल्यो भने। हामी यतातिर ज्यादा विभाजित भयौँ। भनिन्छ नि, कुनै पनि ठाउँमा जानलाई यात्रा गर्नुपर्छ। यात्रा साधनबाट गरिन्छ हैन। हामी हिँडेर जान्छौँ, खुट्टालाई साधन जस्तो बनाउँछौँ मन्दिर पुग्नलाई। कोही गाडीमा जान्छन्, कोही केहीमा जान्छन्। मन्दिर जानलाई मनको सवारी भएर जानुपर्छ। हामीसँग सवारी गर्ने एउटा साधन छ जुन चाहिँ मन हो। त्यो मनमा सवार भएर मन्दिरमा जाने हो हामी। हाम्रो मन्दिर किन फोहोर छ? हाम्रो मन्दिर कहाँ त्यति सफा छ? किनभने हाम्रो मैलो मन, हामी सबै समाजको मन जति फोहोर छ त्यही चिजको रिप्रेजेन्ट यो मन्दिरले गर्छ कि त्यो मन्दिर फोहोर छ। हामी सबैको मन सफा भयो भने त्यो मन्दिर पनि सफा हुन थाल्छ। हरेक व्यक्तिले केही चिज फाल्नुभन्दा अगाडि उसले टिप्छ, किनभने उसको मनै सफा भइसक्यो। मन्दिर फोहोर हुने सम्भावनै छैन। हाम्रो मन्दिर जति फोहोर हुन्छ हामीले सोच्ने हो कि हाम्रो मन त्यति नै फोहोर भयो। र त्यसै पनि मन्दिरभित्र गएर हामी के गर्छौँ? आँखा चिम्लेर मनमनै माग्छौँ। हामी मनमनै त हामी के माग्छौँ मैले भन्नु पर्दैन, सबैलाई थाहा छ मन कति खराब छ, के चिज माग्छ। आफैले आफ्नो मनले मागेको चिज पेपरमा लेखेर पढौँ त लाज लाग्छ। हामी मन्दिरमा गएर बेशरम भएर माग्छौँ, किनभने मनमा नै मागेको हो। मैले पशुपतिनाथमाथिको मेरो रेस्पेक्टको म कुरा गर्छु। पशुको पति, हामीले उनलाई गएर हामी भित्रको पशुलाई चढाएर फर्किनु पर्ने हो नि। तर हामी बेलपत्र चढाउँछौँ, हामी भित्रको पशु चढाउँदैनौँ। बरु निर्दोष पशु, शिवजीको मन्दिरमा त होइन, अरूमा निर्दोष पशुलाई चढाइदिन्छन्, आफ्नो पशु चढाउँदैन। आफू भित्रको पशु त अझ मजबुत पारेर मन्दिरबाट निक्लिन्छौँ हामी। तर त्यो पशुपतिनाथभित्र उहाँ पशुपति मात्रै होइन, पशुपति त महान। हामी भित्रको पशुलाई लिन खोज्छन्, चढाओ आफू भित्रको पशु भन्छन्। उहाँ त मनमनै हामी के माग्छौँ। तर त्यहाँ पशुपतिकै छेउमा सिद्धेश्वर पनि छन्। त्यहाँ मलाई तिनको महिमा पनि बडा गजब लाग्छ। जसरी अर्थाइएको छ, उनलाई बैरो शिव पनि भन्छ। त्यहाँ पशुपति जाँदाखेरि भोले भनेर विन्डोबाट कराउँछन् मान्छेले। त्यो मूर्तिलाई म अझ साँच्ची नै सिद्ध भन्न चाहन्छु। सही मायनेमा त्यो मूर्तिको भ्यालु छ कि उनी के भन्छन् भने, म कानको कमजोर छु, म सुन्न सक्दिनँ, तिमीलाई के चाहिन्छ कराएर भन। अब त्यहाँ जाँदैन, त्यहाँ कराएर त जय भोले भनेर निक्लिन्छ। किनभने हाम्रो हरेक डिमान्ड छ नि, त्यही पशुपतिनाथमा स्वयं पशुपति नै खडा भएर प्रकट भएर सोधे कि तिमीले के मागेको हो कराएर भन त। हल्ला खल्ला धेरै छ मैले सुनिनँ भन्यो भने कसैको माग्ने हिम्मत छैन। हामी त्यति खराब माग लिएर गएको छौँ, त्यहाँ कराएर पनि भन्न सक्दैनौँ, मनमा नै भन्छौँ। आफूलाई छक्याउँदै डिमान्ड राख्छौँ। हामीसँग कराउन सक्ने क्षमता नै छैन। त्यति फोहोर कुराहरू पनि माग्न हामी त्यहाँ पुग्छौँ भने मन्दिर सफा कसरी हुन सक्छ? त्यसैले त्यो सिद्धेश्वरलाई चाहिँ म मान्छु। त्यो मूर्ति, त्यो ठाउँ, जसले पनि त्यो कल्पना गरे त्यो मन्दिरको, उनले भने कि म त सुन्दिनँ, तिमीलाई के चाहियो म पुऱ्याइदिन्छु, तर कराएर भन। मान्छे त्यहाँबाट छड्किन्छ। त्योभन्दा बेटर यतै ठिक छ, जहाँ कराउनु नि पर्दैन, मनमा नै जे मागे पनि भयो। हामी हाम्रै मागमा पनि हाम्रो कन्फिडेन्स छैन, तर हामी माग्न त्यहाँ पुग्छौँ। तर यही चिज त्यहाँ मात्रै घटित होइन, यो चिज हाम्रो जीवनमा पनि त्यस्तै छ। सब मन नै
अर्कोसँग आश राख्छ, म के दिने भन्नेतिर ऊ जाँदैन। म मेरो प्रेमिकासँग मनमा नै आश राख्छु, उनी पनि मनमा नै आश राख्छिन्। त्यो मनमा नै राखेको आश पनि धेरै दिन टिक्दैन, किनभने बाहिर झगडा सुरु भइसक्यो। उसको मन उसले बुझाएको छैन, उसको मन उसले बुझाएको छैन। डिमान्ड गर्न सक्ने क्षमता छ। यो मन्दिर परम्परा यो मनसँग सरोकार छ। जब हामीले हाम्रो मन बुझ्न सक्दैनौँ, हाम्रो मनमा चलेको हलचल र विचार बुझ्न सक्दैनौँ भने त्यो मन्दिरले पनि केही गर्न सक्दैन। त्यसैले म भन्छु युवाहरूले मन्दिर पनि जान जरुरी छ। घन्टौँ बसेर घन्टी लगाएर माग्नलाई होइन, त्यहाँ माग्न जाने ठाउँ होइन त्यो, त्यहाँ आफैलाई विचार गर्न जाने ठाउँ। जसरी लाइब्रेरी अरूको अनुभव पढेर केही पाइन्छ भने मन्दिर त्यहाँ गएर मनलाई पढेर आउने हो, आफ्नै मनलाई, अरूलाई पढ्ने होइन। लाइब्रेरी अरूलाई पढ्ने हो, मन्दिर स्वयंलाई पढ्ने ठाउँ हो। त्यो पनि एक किसिमको लाइब्रेरी हो। म चाहन्छु युवा दुवै ठाउँमा त्यति नै जाउँ। यो धर्मको नाममा, ईश्वरको नाममा विभिन्न खालका परम्पराहरू मान्ने गरिन्छ। कसैले ठाडो टीका लाउँछन्, कसैले तेर्सो टीका लाउँछन्, कसैले कान छेड्छन्, कसैले नाक छेड्छन्, कसैले पहेँलो वस्त्र, कसैले चाहिँ सेतो वस्त्र। वास्तवमा यो के हो, गर्नुपर्ने हो कि होइन? खास पहिलो कुरा त हामीहरूले अरूले गरेको परम्परामा क्रिटिकको नजरले हेर्नुभन्दा त्यसको सही एनालाइसिस बुझ्न जरुरी छ। यहाँ समस्या त्यही नै भयो। ठाडो टिको, तेर्सो टिको, मोटो, पातलो, यतिसम्म विभाजित छ होइन। टीका पनि कसरी लगाउने, कहाँ लगाउने, यो सबै विभाजनको चिजहरू हो। र विभाजन तब सुरु हुन्छ हामीभित्र हाम्रो अहङ्कारले सुरु गरिदिन्छ। म अलग हुँ, म अलग्गै प्रस्तुति हुँ, मलाई प्रकृतिले अलग बनाएको भनेर देखाउनलाई। र प्रकृतिबाट अलग हुनु नै अज्ञानताको पहिलो सुरुवात हो। हामी प्रकृति हौँ। न टिकोमा भर पर्छ, न ठाडो, न तेर्सो, कुनै पनि चिजमा भर पर्दैन। प्रकृतिले आफ्नै तरिकाले बनाछ। यदि त्यो जरुरी थियो भने जन्मिँदै त्यही टीका लिएर जन्मिन्थ्यो होला, जन्ममै त्यही आधार लिएर जन्मिन्थ्यो होला। हाम्रो शरीर यो पृथ्वीको वातावरण, यो नक्षत्र, यो ग्रहको आधारमा बनेका शरीरको स्वरूप हुन्। हर अवस्थामा हुँदाहुँदै यो स्वरूपलाई पनि परिवर्तन गरिरहेका हुन्छन् हैन। कसैले नाक छेड्ने, कसैले के गर्ने हैन, कसैले कान छेड्ने हैन। हरेक परम्पराहरू छन्। तर त्यो परम्परा पछाडिको वैज्ञानिकता पनि त्यति नै छ। जब त्यो वैज्ञानिकतालाई नबुझेपछि मान्छेले अर्को त्यसको चाहिँ गलत प्रयोजनमा जान्छ। जस्तै अहिले तपाईँले भनिहाल्नुभयो, पशुपतितिर कति किसिमका देखिन्छन् हैन, कति किसिमको चाहिँ गुरुहरू देखिन्छन्। उनीहरूलाई यति हो कि अरूलाई प्रभाव पार्नको लागि। जस्तै मैले एकदमै माने, म अब गोरख हैन, धर्म र अध्यात्मको अध्ययनको लागि, त्यसको विधि जान्नको लागि, त्यसको साधना जान्नको लागि सबभन्दा बेसी मतलब एउटा कम्प्लिट प्याकेज दिएको भनेको चाहिँ गोरखले हुन्। गोरख साधक हुन् र उनले साधनाका यति धेरै तरिकाहरू बनाइदिएका छन् कि मानवले सजिलै बुझुन्। यो ठिक नभए यसमा लाग, यो ठिक नभए यसमा लाग, यो प्रयोजनमा नआए यसमा लाग। जुन मानव शरीरले ती मध्येका कुनै पनि तरिकालाई अपनाउँदाखेरि तिमी सिद्धिमा जान सक्छौ भनेर। तर त्यस्ता गुरुहरूलाई पनि दिग्भ्रमित पारिदियो। जस्तै गोरख परम्पराको त्यही पशुपतिमा जाँदा देखिन्छ। कोही छन् कान छेड्ने योगी। अब भनाइ पनि छ नि, जुनै जोगी देखे पनि कानै चिरेको हैन। कति राम्रो परम्परा उनले त्यसबाट पनि भन्या हुन्, त्यो योगीको लागि भन्या हुन्। त्यो अवस्थामा पुगिसकेको व्यक्तिको लागि त्यो त एउटा इन्डिकेसन थियो नि। हाम्रो कानले सुन्न सक्ने क्षमता हाम्रो कानको यसमा आधारित छ। हरेक कुरा यहाँ आएर ठोकिँदै हाम्रो भित्र जान्छन् ती कुराहरू। भने गोरखले भनिदिए कि यहाँ पालै पार्देऊ बरु, यी सारा कुरा तिमीलाई कानमा छिराउनु छैन। यताबाट आएको साउन्ड यहाँबाट पाल परेर उतैबाट निक्लिदियोस्। तिमी ध्यानस्थमा पुग्नु छ, तिमीलाई कुराको प्रभाव नपरोस्। तर के गर्ने, कान त छिडियो, कुराको प्रभाव झन् बेसी हुन थाल्यो। फेरि पनि मिनिङ के र?
योगीहरूले यति राम्रो प्रविधिहरू, यति राम्रा कुराहरू, यति राम्रो साधना र साधनहरू बनाइदिएका छन्, तर त्यो पनि नबुझेको कारणले ओभरअल अब यही कानकै कुरा गर्दाखेरि पनि यहाँ पाल पार्दाखेरि यहाँको साउन्ड यतैबाट छेडेर गयो भित्र नजाओस् भन्नको लागि, तर मुख्य कुरा के थियो त? अरूको कुराले प्रभावित नहौ, स्वयंमा प्रभाव राख। आफू भित्र के कुरा चलिरहेछ, आफै भित्र यति धेरै कुरा चलिरहेछ, यति धेरै कुरा चलिरहेछ भनिन्छ 24 घण्टामा 60,000 विचार चल्छन् हामीभित्र। अब 60,000 विचारलाई हामीले 1 मिनेटमा ल्याउँदाखेरि कति हजार पुग्छ, कति सयवटा विचार। हामी त्यति धेरै विचारमा छौँ भने झन् बाहिरका कुरालाई पनि भित्र लग्यो भने विचारै विचारभित्र हामी अल्झिन्छौँ। जुन अहिलेको अवस्था छ त्यो अल्झिने अवस्था नआओस्, बाहिरको कुराले भित्र इफेक्ट त्यति नगरोस्। भित्र नै धेरै द्वन्द्व छ, त्यसलाई शान्त गर, यी बाहिर कुरालाई बाइपास गरिदेऊ। तर यसलाई पनि परम्परा बनाइदिए। ऊ त्यति शान्त हुन नै पाएको छैन, पहिले कान छेडेर ऊ रेडी भइदियो। हामी शान्तसँग अहिलेको युवाको लागि म यो पनि भन्न चाहन्छु, अहिलेको गुरुहरूलाई मुस्किलले कहीँबाट प्रभावित भयो एउटा युवा युवतीहरू, ओहो ध्यानको लागि त बडा सही रहेछ, म त ध्यान गर्न जान्छु, तर त्यो गुरुबाट पुग्दिन्छन्। ऊ पहिले दिन उसलाई यति रुल रेगुलेसनले भर दिन्छ, तिमी नुहाएर आयो, तिमीले कस्तो वस्त्र लगाएर, तिमी यसरी, उनीहरू त्यहाँ टिक्न सक्दैन। यहाँ त भगाउने पनि गुरुहरू छन् जो हिम्मत गरेर कहीँबाट प्रभावित भएर आयो भने पनि रुल रेगुलेसनले तिनीहरूलाई चाहिँ भगाइदिन्छन् हाम्रो गुरुहरूले। तर समभूति के भन्छ भने तिमी जस्ट आओ, रुल तिमी भित्रैबाट बन्छ। जस्तै कोरोनाको इन्ट्री भयो, हामीले नै रुल बनायो, सेनिटाइज गर्नुपर्छ, यो गर्नुपर्छ, मास्क लाउनुपर्छ। त्यसै गरी जो ध्यानको लागि आउँछ ऊ आफैले उसलाई अप्ठ्यारो लुगा छ भने उसलाई फिल हुन्छ अप्ठ्यारो। अहिले त अप्ठ्यारो छैन, हामी त फेसनमा छौँ। जब ध्यानमा बसौँ त हामीलाई अप्ठ्यारो लाग्छ, धेरै बेर हामी प्यान्ट लाएर बस्न सक्दैनौँ, किनभने हामी शान्त हुँदै जान्छौँ। हाम्रो लुगाले नै हामीलाई अप्ठ्यारो पारेको महसुस हुन्छ। त्यो व्यक्तिले भोलि आफै लुगा चेन्ज गरेर आउँछ। भोलि पर्सि आउँदाखेरि ऊ ननुहाइकन आयो, उसलाई थाहा छ होला नि, ध्यानमा बस्नेहरूले ख्याल गर्नुभयो होला, अरू बेलामा त्यति जिउ चिलाउँदैन। 10 मिनट ध्यानमा बस्नु त यति जिउ चिलाउँछ, ननुहाइकन आयो भने झन् बेसी चिलाउँछ। उसले फिल गर्छ होइन म नुहाएर आउँछु। उसैलाई थाहा दिउँ के चिजले तिमीलाई गाह्रो पारेछ। हाम्रो काम त बस शान्त मात्रै बस्छ, हामीले रुल नदिउँ न, रुल ऊ आफैबाट बन्दै जान्छ। कोरोनाले रुल बनाएको थिएन। त्यसै गरी यहाँ युवाहरूलाई भगाउने किसिमको गुरुहरू सबभन्दा बेसी छन्, त्यसबाट पनि युवाहरूलाई बचाउने समभूतिले कोसिस गर्दैछ। अहिले 21st सेन्चुरीमा अब मानिसहरू यति धेरै व्यस्त छन्, अब जिन्दगी चलाउनको लागि पनि पैसा चाहियो, अध्यात्म धर्म कर्ममा लाग्यो भने त समयको त्यतिकै बर्बादी हुने भयो। त्योभन्दा सबभन्दा उपयुक्त राम्रो विकल्प भने त पैसा कमाउनु पर्यो। समाजमा पनि कसरी प्रतिष्ठित बन्ने, कसरी सबभन्दा बढी कसरी पैसा कमाउने, त्योतिर लागेको देखिन्छ समाज। पक्कै पनि। अब म यसलाई भन्छु, अघिकै कुरामा आयो यो पनि, हाम्रो समाजले प्रतिष्ठित चाहन्छ। प्रतिष्ठा कस्तो खालको, केलाई प्रतिष्ठित भन्ने? कस्मेटिक प्रतिष्ठित, सिन्थेटिक स्माइल, हाँस्नको लागि एक किसिमले मेकअप गरेको प्रतिष्ठाको खोज अहिलेको समाज यही हो नि। त्यही भएर त सोसियल नेटवर्कमा चर्चा चल्छ नि, भ्यू कम हुने साथै मान्छेलाई तनावमा। अहिले त अब नयाँ बिमारी सुरु हुन्छ, मैले यति राम्रो प्रोजेक्ट राखेँ सोसियल नेटवर्कमा तर भ्यू नै भएन, ऊ एन्जाइटीमा जान्छ। मैले कस्तो कुरा गरेँ त्यसको के रियाक्ट मान्छेले हेर्दैन। अघि पनि भने हामीलाई दौडिँदाखेरि स्वयंलाई बिर्सिन्छौँ। हामी भिडको पात्र हौँ। हामीलाई जहिले पनि चाहिन्छ। हामीलाई भिड किन चाहिन्छ? किनभने हाम्रो आत्मबल धेरै कमजोर छ। हामीले भिडको आत्मालाई प्रयोग गर्ने कोसिस गर्छौँ धेरैजना, किनभने त्यो भिडमा यतिजनाले त यो चिज गरे म किन नगर्ने, हामी सोच्न चाहदैनौँ। हामीलाई भिड नभए बस्न चाहदैनौँ। यसले के प्रुफ गर्छ त?
यसले यो प्रुफ गर्छ कि हामी एक्लो हुन सक्दैनौँ, किनभने हामीले एक्लै इन्डिभिजुअल आफूलाई चिनेकै छैन। भिडले नै हाम्रो नाम दिएको हो, भिडले नै हामीलाई चिनाएको हो। जीवनभरि हामी भिडमै रमाउन चाहन्छौँ, जसले गर्दाखेरि स्वयंबाट टाढा भइयो, भिडको पात्र बन्यौँ हामी। सोसाइटी त्यही काम गर्छ। सोसाइटी आध्यात्मले कहिले पनि, अघि तपाईँको क्वेसनमा के थियो भने हामीले आध्यात्मलाई समय दिनुपर्छ। आध्यात्मले के समय माग्छ? हामीले देखेको आध्यात्म त घन्टी बजाएर बस्नु, अगरबत्ती र धूप अक्षता गर्नुलाई समय मागेको हो नि, होइन? तर त्यो कुनै पनि आध्यात्मसँग एउटा वे हुनसक्छ, एउटा विधि हुनसक्छ। आध्यात्मको यति हो कि स्वयंलाई चिन्ने कोसिस गरौँ। त्यो कुनै प्रक्रियाको कुनै खाँचो छैन। प्रकृतिले भन्दैन धूप अक्षता र यो गर, प्रकृतिको केही रुल छैन। प्रकृति बडा गजबको छ। अहिलेकै अवस्थामा हेरौँ न, कोरोनाको इन्ट्री भयो होइन, एकछिनको लागि इन्ट्री नै भनौँ न, फिल्ममा हिरोको इन्ट्री जस्तो यो विश्वमा कोरोनाको इन्ट्री भयो र उसले इन्ट्रोडक्सन दिएन नि, म यस्तो कोरोना हुँ, म यसो गर्छु, केही दियो त? बस उसको इन्ट्री भयो। हामी यति दिमागको बिमारी छौँ, हामीले उसको इन्ट्रीको आधारमा उसको प्रकृति बनायो। कोरोना यस्तो हो, कोरोना उस्तो हो, कोरोनाले यो गर्छ। यो त हामीले बनाउँदै गएको हो। त्यसमा पनि विभाजन गऱ्यौँ। एक थरी भन्छ कोरोना यस्तो हो, अर्को थरी भन्छ कोरोना यस्तो हो। साँच्ची नै कोरोना कुनै बुझ्ने जीव थियो भने त्यसले के सोच्थ्यो होला? हाम्रो सोसाइटी ठ्याक्कै त्यस्तो। हाम्रो दिमागमा यति रिजन र लजिकहरू छ र त्यो रिजन र लजिक सिर्फ यति हो कि हामीलाई भिडको पात्र बनाएर अगाडि बढ्छौँ, होइन? मैले भने समय हामीले आध्यात्मको लागि केही होइन। हर टाइम हर समय जे बोल्दछौँ, जे गर्दछौँ, स्वयंलाई तौलेर गरौँ, यति मात्रै कुरा हो। मलाई सायद तपाईँसँग रिस उठ्या छ भने मैले तपाईँलाई रिसाएर जुन गाली मेरो मुखबाट निक्लिन्छ भने या निक्लिन खोज्छ भने त्योभन्दा अगाडि उसलाई यो गाली दिन जरुरी छ र उसको यो गल्तीको लागि? किनभने यो गल्ती ऊबाट फुटेर बाहिर निक्लेको मात्रै हो, मसँग नफुटेको मात्रै हो। फुट्न कुनै पनि समय सक्छ नि, होइन? छ ममा नि सेम गुण, तपाईँको र ममा गुणमा केही पनि फरक छैन। केही अवगुण तपाईँको फुटेर बाहिर निक्ले, मेरा ती अवगुण फुट्न बाँकी नै छ र कुनै पनि समय फुट्न सक्छ। यी सब पानीका फोका जस्ता हुन्, गुण र अवगुण भन्ने। बस त्यसलाई ख्याल गर्ने हो भने हरेक व्यक्तिले अर्को व्यक्तिलाई रेस्पेक्ट गर्न थाल्छ नि। यसको लागि अलग्गै समय चाहिँदैन, अध्यात्मको लागि अलग्गै समय चाहिँदैन। हो, हामीले सही विचार गर्न सकेनौँ भने हामीलाई अलग्गै समय चाहिन्छ। किनभने हामी सही सोच्न, सकारात्मक सोच पनि हामीले धेरै बेर गर्न सक्दैनौँ। कोसिस गरी हेर्नुहोस् त, तपाईँ कति बेर सकारात्मक सोच्न सक्नुहुन्छ? सोच्दा सोच्दै नकारात्मक भित्र छिर्छ अनि हामीलाई अभ्यासको जरुरत पर्छ। किनभने हामीले यति पोल्युटेड खाना खाइरहेछौँ, होइन? हामी सजिलै खाना खान्छौँ। एउटा चिजमा भन्छु, हामी जीवनको हर निर्णय गर्छौँ जसको लागि हामी सोची टोपल्छौँ। म टोपल्छौँ भन्ने टिपिकल शब्द प्रयोग गर्न चाहेँ कि हामी सोची टोपल्छौँ कि यो काम गरौँ या नगरौँ, होइन? कपडा किन्दाखेरि कति चोइस गर्छौँ, जीवनको हर चिजमा हामी चोइस गर्छौँ। तर यो चिज हेर्ने कि नहेर्ने भन्नेमा चोइस गर्छौँ हामी? यो चिज सुन्ने कि नसुन्ने भन्नेमा हामी चोइस गर्छौँ? गर्दैनौँ। त्यो चिज पनि त सजिलै ध्वनिको मार्फतबाट हामी भित्र छिरिरहेको हुन्छ। ती दृश्य पनि सजिलै हामीले आँखाबाट हामी भित्र पुर्याइराखेका हुन्छौँ। यस्ता धेरै चिजहरू हामीले नसोचिकनै हामी भित्र हालि नै राखेका छौँ। खानेकुरा त्यति नै विषादी खाइ नै राखेका छौँ अनि हामी सकारात्मक सोचिरहन सक्दैनौँ। त्यसको लागि हामीले अभ्यास गर्नुपर्ने हुन्छ। किनभने शरीरका हरेक ग्रन्थीमा गएर ती सबै बसिसकेका छन्, हामीलाई चैनसँग र सकारात्मक सोच्न दिँदैन। हामी विचारको या कुविचारको कारणले हामीले शरीरलाई पनि एक किसिमले बिमारी बनाइदिइसकेका छौँ अनि हामीले त्यसलाई समय दिनुपर्ने हुन्छ। अब त्यसमा पनि हामी समय दिन नसकेर मेडिसिनको प्रयोग गर्छौँ। मेडिसिनको भरमा आज हामी बाँच्दैछौँ। हाम्रो शरीरले भिटामिन लिनलाई छोडिसक्यो, किनभने शरीरले भिटामिनको कमी महसुस गर्ने साथै हामी दबाईले दिन्छौँ, शरीरले भिटामिन आफै बनाउन छोडिसक्यो खानाबाट। यो भनेको त के हो? हामी केमिकल नै खान्छौँ, केमिकल नै सोच्छौँ। त्यो अवस्थामा, यो बिमारी अवस्थामा हामीले समय दिनुपर्ने हुन्छ। तर आध्यात्मिक विचार र सोच सुरु गर्नलाई त्यसको लागि अलग्गै समय दिनु र दिनुपर्छ भन्नु यो एउटा गलत प्रचार हो। स्वयंलाई हेर्न थाल्दाखेरि यो सबैको समाधान र आफू के हो तीबाट नै चिनिँदै गइन्छ र बुझिँदै गइन्छ। खास त्यसको लागि त
यहाँले भने जस्तो अध्यात्ममा समय दिनु पर्दैन भन्नुभयो, तर प्रवचन सुन्नको लागि जान्नको लागि त समय छुट्याउनु पर्यो नि त। त्यसो भए त सुन्नको लागि तब मात्रै म भन्छु श्रुतिको कुरा आउँछ। यहाँ त्यसले पनि खराब गरेको छैन हैन सोसाइटीमा। आजकलको विद्वानको जसलाई गीता कण्ठ याद भयो अरे, कण्ठ याद हुनु र त्यसलाई बुझ्नुमा फरक छ नि हैन। हाम्रै ग्रन्थमै लेखिएको कुरा, यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रम तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पण किम करिष्यति। भनेको मतलब जसमा अन्तर्प्रज्ञा नै छैन, भित्र करुणाको भाव उठ्ने कुनै ठाउँै छैन, त्यसलाई शास्त्रले के गर्छ? त्यो ठ्याक्कै त्यो अवस्था हो जसमा हेर्न सक्ने क्षमता नै छैन, जसको आँखामा हेर्न सक्ने दृष्टि नै छैन, उसको अगाडि ऐना राखेर के फरक पर्छ? केही पनि फरक पर्दैन। शास्त्र एउटा सुनेर कानको माध्यमबाट आफूलाई परिवर्तन गर्नको लागि एउटा साधन मात्रै बन्न सक्छ। आखिर शास्त्र पढेर पनि त्यो शास्त्रलाई आफैमा नै हेर्ने हो नि हैन। गीताकै कुरा गर्दाखेरि अर्जुन र कृष्णको कन्भर्सेसन, अर्जुन हामी हो नि हैन। ऊ ढोङ गर्दैछ युद्धभूमिमा, युद्धको अवस्थामा ऊ भाग्न खोज्दैछ, त्यो त हाम्रै अवस्था हो नि हैन। किन भाग्न खोज्दैछ? आफ्नो आफन्तलाई मारेर मलाई राज्य गर्नलाई इच्छा छैन भनेर। तर आफ्नो ठाउँमा आफ्नो नभइदिएर अर्को भइदिएको भए अर्जुनले सबैलाई खतम गरिदिन्थ्यो। भनाइको मतलब अर्जुनमा सहित एक किसिमको आफ्नो र पराएको भावना थियो। कृष्णले त्यसलाई सम्झाउन खोजे। हामीले त महाभारत गीता जस्तो चिज पनि त्यो दुर्योधन भन्छौँ हामी, त्यो धृतराष्ट्र भन्छौँ। हामीले त ग्रन्थलाई पनि बिगार्यौँ नि। त्यहाँ कोही दुर्योधन, कोही अर्जुन, कोही धृतराष्ट्र, कोही भीष्म पितामह केही होइन। त्यो सबै रूप हामी भित्रकै रूप हो। सोचौँ न, धृतराष्ट्र के हामी कम धृतराष्ट्र छौँ? कस्तो गजब मिनिङ छ त्यसमा पनि। त्यहाँ धृतराष्ट्र जसले देख्न सक्दैनन्, अन्धो छन्, र गान्धारी अन्धो श्रीमानको श्रीमती ऊ हेर्न नै चाहदिनन्। एउटा अन्धो व्यक्ति र जो आफ्नो श्रीमानसँगै दुनियाँ हेर्न नै नचाहेर आफ्नो आँखामा पट्टी लगाएर बस्छिन्, त्यसबाट कस्तो बच्चा जन्मिँदो रहेछन् त? महाभारतको हिसाबले कौरव जन्मे हैन, कौरव सयौं जन्मे हैन, जो वास्तविकतालाई हेर्न र बुझ्न नचाहने व्यक्तिहरूबाट जन्मेको कौरव। यसरी सम्झाइएको थियो नि। तर हामी पनि तिनीहरूभन्दा कतै पनि कम छैनौँ। हामी हाम्रो बच्चाको लागि धृतराष्ट्रले जे गरेको हामी पनि त्यही नै गर्दैछौँ। धृतराष्ट्र अब कहाँ भयो त? त्यो सिर्फ कथाको पात्र भयो। त्यो हाम्रो पात्र भनेर हामीले बिर्स्यौँ। फेरि हामी त ठाउँको ठाउँमै छौँ। अघिको भने जस्तै यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रम तस्य करोति किम। धृतराष्ट्र स्वयं हो, हामी सबै धृतराष्ट्र हो। त्यो बच्चा, हाम्रो बच्चा कति प्रिय छ, जतिसुकै गलत गरे पनि ढाकछोप गर्छौँ, बढाइ चढाइ गर्छौँ, र बच्चाको भविष्यको लागि यति माया दिदिन्छौँ कि उसको भविष्य नै हामीले बिगारिदिन्छौँ। यति माया दिदिन्छौँ कि उसले स्ट्रगलै गर्न सक्दैन, सङ्घर्षै गर्न सक्दैन। उसको सङ्घर्षलाई अहिले नै हामीले खत्तम गरिदिएपछि उसले कसरी सङ्घर्ष गर्न सक्छ? तर हामी त्यतातिर सोच्दैनौँ। हामीले त्यसलाई क्यारेक्टर बनायौँ, मैले खेलेको फिल्मको क्यारेक्टर जस्तै। कोही भिलेन हुन्छ, कोही हिरो हुन्छ, कोही भिलेनको साथी हुन्छ, कोही हिरोको साथी हुन्छ। हामीले जीवनलाई यसरी क्यारेक्टर बनाएको छौँ। यो अवस्थामा प्रवचन सुन्नु त्यसको अर्को मिनिङ छ। हेर्नुहोस्, म भन्न चाहन्छु, प्रवचन सत्सङ्गको एउटा मिनिङ छ कि हामी भित्र नकारात्मक सोच आएपछि, सकारात्मक सोचका कुराहरू सुन्दै गएपछि, कानबाट भित्र जाँदै गएपछि त्यसले भित्र रियाक्सन गर्न थाल्छ, अनि त्यसले तुलना गर्न थाल्छ, अनि तुलना गरिसकेपछि ऊ भित्र त्यसको क्वेसन उठ्न थाल्छ र उसले परिवर्तनमा लिएर जान थाल्छ। तर अब सत्सङ्गको अवस्था छ र? अब त सत्सङ्ग पनि त अगाडि टन्न स्न्याक्स र अल्कोहल भयो भने मात्रै सत्सङ्ग हुन्छ। अर्को अवस्थाको सत्सङ्ग हुँदैन। यदि अर्को अवस्थाको सत्सङ्ग छ भने पनि त्यति वैज्ञानिक शास्त्रलाई कथामा बनाएर वाचन गरेर एक किसिमको धन्दा गर्ने संस्थाहरू छन्। समबोधि यसको पनि विरोध गर्न चाहन्छ।
त्यसको वैज्ञानिक पक्ष हेर्न जरुरी छ र आफू के हो जान्न जरुरी छ। यही कथा होइन। हजुर हजुर। अब निखिल उप्रेती भन्ने बित्तिकै एउटा सुपरस्टार, एक्सन हिरो, अझ नायिकाहरूसँग रोमान्स गरेको व्यक्ति, त्यस्तो व्यक्ति यो अर्को दुनियाँमा किन प्रवेश गर्नुभयो? वास्तवमा भन्ने हो भने यत्रा गुरु महागुरुहरू छन् जसले लामो समयदेखि प्रवचन गरिरहेका छन्। अब बाहुनले पुराण पढ्या त वर्षौँ भइसक्यो। त्यस्तो दुनियाँमा निखिल उप्रेतीको इन्ट्री किन भयो? के गर्न आउनुभयो तपाईँ? सही क्वेसन हो। मैले पनि धेरै रमाइलो गरेँ, धेरै चिजहरू गरेँ, चलचित्र खेलेँ, वाहवाही पाएँ। एउटा सिम्पल कुरा, सोच्न लायकको कुरा, यो वाहवाहीको पछाडि लाग्नेहरूलाई पनि म यो चिज भन्न चाहन्छु। धन्न मेरो वाहवाही त 7 तलाबाट जम्प गरेर सुरु भएको थियो। त्यहाँ मूर्खाइको पनि 7 तल्ला थियो है, त्यो 1 तल्ला थिएन। मूर्खाइलाई नै तल्लामा गन्दाखेरि पनि त 7 तल्ला थियो। 7 तल्लाबाट जम्प गर्नु आफैमा रिस्की भएर पनि मूर्खाइको पनि एउटा साहसीको जस्तो ठाउँ थियो नि। यति पपुलर हुनमा यो चिज नहुनु पर्ने हो। तर आजकल म आफैलाई लाग्छ मैले त 7 तला जस्तो मूर्खाइ कामले यति पपुलर भयो भने आजकल भाइरल हुनेहरूको हेरौँ त, आफैले आफैलाई किन भाइरल भएर किन पपुलर भए र अर्कोलाई भन्नुपर्दा भन्न सक्ने अवस्था कुन अवस्थामा छौँ हामी? यसले के हुन्छ भने यो चर्चा बहिर्मुखी हो, अरूको कुरा हो, अरूले भन्ने हो, आफ्नो चिजलाई ढाडस दिएर आफूलाई ठुलो पार्ने चिज हो। यो चिज मैले समयमा नै महसुस गर्न सकेँ र मैले यो पनि मेरो आफ्नो तर्फको महसुसको कुरा गर्दैछु कि यति गजबको विज्ञानलाई एउटा कमाई खाने भाँडो बनाइयो, यसलाई कथा बनाइयो, वाचन गर्ने बहुत गजब गजबले मिठो तरिकाले वाचन गर्छन् तर कथा नगर्छन्। कथा त कथा नै हो नि होइन, जीवन त गर्दैन। म यही भन्छु समबोधिको तर्फबाट, ती सबै कथा हाम्रो कथा हो। महाभारत हामीबाट टाढा छैन, गीता हामीबाट टाढा छैन, कुरान बाइबलहरू पनि हामीबाट टाढा छैन, कुनै पनि ग्रन्थ हामीबाट टाढा छैन, किनभने त्यो हाम्रै अवस्थाको कुरा हो। तर यसलाई टाढा पारियो। मैले महसुस गरेँ, समबोधिले महसुस गरे कि होइन, अब युवाहरूले यही शास्त्र केही अलग तरिकाले बुझ्छन्। यो वाचन गर्न जानेर त्यसलाई मिठासमा लिएर गएर कुनै मायने राख्दैन। त्यो त त्यही हो जुन चाहिँ गाना गाउनु आजकल त नभन्दै त्यस्तै त छ नि, हरेक चिज गानाको तर्फबाट भनिन्छ र हामी गाना गाउँदै गाउँदै त्यही गल्ती दोहोऱ्याइ पनि रह हुन्छ। त्यसैले मैले सोचेँ कि कलाकारिताको यो पपुलर जो दर्शकले मलाई यति माया गरेर मेरो मूर्खाइ चिजको, म त भन्छु नि, म त भाग्यमानी दर्शकले मलाई यति माया गरिदिनु भयो। जब यति माया गर्ने दर्शकहरू उहाँहरूको हृदयमा मेरो लागि ठाउँ छ भने मेरो खोजको चिज पनि त्यो हृदयमा पुर्याउने मैले सोचेँ कि होइन, आध्यात्म तपाईँहरूको त्यो हृदयलाई अझ सुन्दर बनाइदिन्छ। तर आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जसरी आम नागरिकले चिन्छन्, आखिर चिनेको दिएको त त्यही क्षेत्रले नै हो। फेरि हने त्यसलाई कसरी त्याग्न सकिन्छ? त्याग्न कुनै पनि चिज त्याग्ने भन्ने कुरा हुँदैन र कुनै चिज पक्डिने भन्ने कुरा हुँदैन। आध्यात्मको तर्फबाट म यो चिज भन्छु, जुन चिज सदा रहिरहन्छ त्यो चिजलाई पुज्नु भनेको हो नि होइन। यो टेम्पोररी चिज भनेको त आज आउँछ भोलि जान्छ, आउँदाखेरि रमाइलो लाग्छ र हामीले त्यसलाई आदत बनाउँछौँ। जब आदत बनिसकेपछि जब त्यो चिज छुट्छ नि त्यसले पीडा दिएर छुट्छ। देखा छ नि कलाकारिता। मलाई पनि पिक्चर फ्लप हुँदाखेरि कति पीडा हुन्थ्यो, हिट हुँदाखेरि कति खुसी हुन्थेँ। मैले यो सोच्दैन थिएँ कि मेरो हिट किन भएको थियो र फ्लप किन भएको थियो। आफूले गरेको गल्ती र सहीलाई हामी सोच्दैनौँ, भगवान्लाई प्रे गरेको आधारमा हाम्रो हिट र फ्लपको नाम दिन्थ्यौँ हामीले। यो त बिचमा आएको चिज र यो बिचमा जाने नै चिज हो। म बुद्धबाट यो चिजबाट बहुत प्रभावित छु। बुद्धले दरबार त्यागे होइन, हाम्रै भूमिको बुद्ध हुन् नि। मान्छेले यो महसुस गरेछ, उनको ज्ञानको कुरालाई त छोडिदिउँ न। एउटा राजकुमार के चिजको सोचको कारणले गर्दाखेरि दरबार छोडेर जङ्गल गए? राजा, राजकुमार, नर्मल व्यक्ति जङ्गल जानु स्वाभाविक छ।
तर राजकुमार त्यो सुखशैलमा अझ त्यसमाथि पनि म यो कथालाई लामो पार्दिनँ। जो राजा थिए, ऊ राजकुमार थिए, ती राजाले आफ्नो छोरोको लागि मन कतै नभड्कियोस्, यही दरबारमै रहोस् भनेर सबै सुखशैललाई चाहिँ बन्दोबस्त गर्दै थिए। ती व्यक्ति जङ्गल किन गए? के को खोजले तान्यो? कोही पनि व्यक्ति कहीँ जान्छ भने त्यहाँ त्यसको बारेमा केही मिठो सोच आएरै जाने हो नि, होइन भने बुद्ध जङ्गल किन लाग्यो त? ऊ भित्र उठेको विचार त्यो दरबारलाई पोल्न थाल्यो, होइन? बस यही कुरा म भन्न चाहन्छु। उनको भनाइ यति थियो, यो दरबार त भोलि छुट्छ नै, मृत्युको अवस्थामा दरबार छुट्छ नै, मृत्युले त खोज्छ। जब कुनै पनि चिज खोसिन्छ भने त्यसलाई समयमै छोडिदिनु नै बुद्धिमानी हो नि, होइन? नत्र त्यसको आदत पर्छ, अनि आदत परेपछि छुट्नु त छँदैछ, तर आदतले पीडा दिन्छ। अनि त्यो पीडालाई भुल्याउन हामी के गर्छौँ त? हामीलाई भिड चाहिन्छ, हामीलाई तसल्ली चाहिन्छ, झुटको तसल्ली। हामी यति ग्रसित छौँ समाजमा, हामीलाई अर्को तसल्ली दिने पनि त्यति नै रोग हो। अहिले मात्रै तसल्ली दिन आएको, केही दिन पछाडि फेरि मेरो पालो आउँछ, फेरि उसलाई पनि त्यसरी तसल्ली दिनु छ। म रुन्छु, तिमी तसल्ली दिऊ। तिमी रोको बेलामा म आएर तिमीलाई सम्झाउला। हजुर, हामी यस्तो दोहोरो भूमिकामा छौँ। हामी यो अवस्थामा किन पुग्योतिर हामी छैन। तिमी रुँदा म आएर आँसु पुस्दिन्छु, म रुँदा तिमी पुस्थ्यौ, तर हामी किन रुँदैछौँ यो विषयवस्तुमा हामी जान सकेनौँ। मुख्य कुरा त हामी किन रुँदैछौँ नि, होइन? त्यसैले यो बिचमा छुट्ने चिजमा मोह राख्न जरुरी छैन। जो निरन्तर छ, जो सदा छ, त्यसलाई नै सोच्नु ठिकको कुरा। म हिजो कलाकार थिएँ, आज पनि कलाकार भएर चिनिन्छु। फिल्म खेल्न कम भएको हो, फिल्म लाइनमा त साँच्ची नै यो फ्याक्ट कुरा हो। यो भन्नलाई मान्छेले स्वीकार्दैनन् कि म चल्न छोडेँ भनेर। अहिलेको अवस्थामा म चल्न छोडेकै हो। यो थिएटरले मेरो पिक्चरहरू चलाउँदैन थिए, दर्शकहरू हाम्रो पिक्चरलाई आउटडेट नै भन्थे। यो दुखी भएर भनेको कुरा होइन, यो अवस्थाको कुरा हो। इन्डस्ट्री कता जानु छ, के जानु छ, त्यो आफ्नो ठाउँको कुरा, त्यतातिरको कुरा गरिराख्न जरुरी छैन। यो त्यसै पनि छुट्ने कुरा हो, अलिकति चाँडो र अलिकति ढिलोको कुरा हो। शरीरले त, यो मांसपेशीले त हड्डी छोडिदिन्छ, चलचित्रको सफलताले नछोड्ला। यो प्रिय सास भित्र छिरिरहेको यो सासले त छोडिदिन्छ, चलचित्रले छोड्नु कुन ठुलो कुरा हो? सबै चिज छुट्छ, ढिलो र चाँडोको हो। र छुट्ने चिजलाई यो छुट्ने चिज हो भनेर बुझ्नु चाहिँ त्यो सन्तुष्टि हो नि, होइन? ढिलो र चाँडो छुट्ने मात्रै कुरा हो। त्यसैले यो चिजबाट म पर भएको होइन, यो त निरन्तर छँदैछ, भोलि पनि गरिएला। तर मैले सोचेँ कि म कलाकार हुनुमा, मेरो वाहवाही हुनुमा पनि जुन दर्शकहरूले मलाई बुझ्नु भएको छ, मेरो कलालाई आज म केही अर्को चिजको अनुभव गर्छु भने म मेरो अनुभव सेयर गर्नलाई समबोधी सुरु गरेँ। एकचोटि सोच्नु न, हामीभित्र कस्तो सुन्दर छ। हामी अर्कै सोचेको कारणले दुखी रहेछौँ। दुखी जस्तो चिज पनि खास केही छैन, एक्सपेक्टेसन हो नि, होइन? हामीले जति आश राख्छौँ त्यति दुखी हुन्छौँ। आशको श्रृङ्खलालाई जति अगाडि चुचुरो बनाउँदै जान्छौँ, आशलाई, गहिराइले हामीलाई त्यति नै दुखी बनाउँछ। भनेपछि दुःखको निर्माण हामीले नै गरेर छौँ नि, आशको नाममा। आशाको सगरमाथा बनाइदेऊ र त्यति नै सगरमाथाको उचाइ जति नै निराशाको गहिराई पनि बन्यो। जब आश नै नराख्दाखेरि निराशा हुने सम्भावना पनि छैन। यो त्यति गाह्रो कुरा पनि थिएन, यहाँ अप्ठ्यारो कुरा पनि थिएन। अहिलेको जीवनमा सबैभन्दा अप्ठ्यारो कुरा के भएको छ थाहा छ? हामी सरल हुनै सकेनौँ, सामान्य हुनै सकेनौँ। त्यही भएर गाह्रो पनि कस्तो? सामान्य हुन नसक्नुको। अहिले हाम्रो जति पनि कोसिस छ, हामी सामान्य हौँ भन्ने कोसिस हो। जब हामी सामान्य नभएर अर्को चिज हुन्छौँ भने अनि हामीलाई पीडा हुन्छ। हामी सामान्य हौँ, तर हामीलाई कति गाह्रो छ सामान्य हुनलाई। सामान्य भएर एकछिन बस्ने साथै हामी के भन्छौँ? ल, म एकछिन शान्त भएर सामान्य व्यक्ति बन्न खोजेको, त्यसले त मलाई अन्डरस्टिमेट गर्यो। म त भर्खर सामान्य हुन खोजेँ, त्यसले त मलाई हेप्यो। हामी फेरि तर्क निकाल्छौँ। हामी सामान्य पनि भएर बस्न सक्दैनौँ, किनभने हामीभित्रको एनर्जीले नकारात्मकको बाटो प्रयोग गर्न थालिसक्यो, हाइवे बनाइसक्यो। सकारात्मकतिरको बाटो बहुत अप्ठ्यारो छ। नेपालको रोडभन्दा नि गाह्रो छ। खास यहाँले बुद्धले दरबार त्यागेको निकै महत्त्वपूर्ण प्रसङ्ग उठाउनुभयो। अध्यात्म भन्ने बित्तिकै एउटा छुट्टै ठाउँको, छुट्टै प्रदेशको जस्तो भनौँ, त्यस्तो खालको बुझाइ छ। जब मान्छे चारैतर्फ असफलताको एउटा घेराबन्दीमा पर्छ,
फुर्सदिलो हुन्छ त्यसपछि मात्र मान्छे त्यो अध्यात्मको बाटोमा जान्छ भन्ने आम मानिसको बुझाइ। अर्को धर्मको विषयमा पनि जब मानिसले पापको पराकाष्ठा गर्छ त्यो पाप पखाल्नको निमित्त त्यसपछि धर्ममा लाग्ने भन्छ। त्यस्तो हो वास्तवमा? मिल्दोजुल्दो कुराहरू हुन्। म यसरी यसलाई भन्न चाहन्छु कि युवाहरूलाई मैले भन्न चाहेको नि त्यही हो। जब असफलता लाग्छ टन्नै सोचेको चिज केही पनि हुँदैन, जब चारैतिर निराशाले घेरिएपछि आध्यात्ममा लाग्ने होइन भनेपछि आध्यात्मलाई चाहिँ के सोचिएर छ त? केही न केही त शक्ति सोचिएर छ नि। जब असफलता टन्नै भयो आध्यात्मलाई सोचिन्छ। मानव कि प्रेम गर्नु, प्रेममा परिन्जाल कहाँ आध्यात्म केही चिज पनि, काम भइन्जाल सफलता भइन्जाल कतै हामीलाई आध्यात्मतिर सोच हुन्छ? हुँदैन। जब सबै चिज टुट्दै जान्छ हामीलाई आध्यात्म याद आउँछ भनेपछि त्यही चिज नै मैले भनेको हो। टुट्नुभन्दा पहिले सोचिदिँदाखेरि के फरक पर्थ्यो? त्यो आध्यात्म हो नि होइन? टुटेपछि उनलाई याद गर्नु सही कि टुट्नुभन्दा पहिले याद गर्नु सही? त्यसो त फेरि अर्को पनि होला नि, जस्तै उमेरमा आफूले जम्मै अनुभव गर्ने अनि हामीलाई चाहिँ केही पनि अनुभव गर्नु नदिने एकैचोटि अध्यात्मको कुरो गर्ने, त्यस्तो पनि हुन्छ र भन्नु। हो, यो चिज होइन। यो कुरालाई पनि म किन मान्दछु भने अहिलेको गुरु परम्परा ठ्याक्कै त्यस्तै हो। अहिलेको गुरु परम्परा त्यस्तै हो। म युवालाई के भन्न चाहन्छु, सिम्पल, ट्रेजेडी भयो, प्रेम टुट्यो, हे भगवान, हे गड, हे अल्लाह, टुटेपछि त टुट्नुभन्दा प्रेम हुनुभन्दा अगाडि हे भगवान भनेको भए त्यो प्रेम साँच्ची नै जसले परमेश्वरपट्टि प्रेमको भाव राख्छ भने यो भएको प्रेममा गाढा त्यसै नै हुन्छ नि होइन र? त्यो टुट्नुको कारण पनि नि आध्यात्म नभएरै हो नि होइन? किनभने स्वयंलाई नै बुझेको छैन व्यक्ति अर्कोलाई प्रेम गर्न हिँडिरहेछ। कसले प्रेम गरेको त? त्यो केले प्रेम गरेको त? के कारणले प्रेममा तानेको हो त? यति ख्याल गर्नु नै प्रेमको लागि सच्चा चिज थियो। टुटेपछि परमात्मालाई याद गर्नुभन्दा टुट्नु पहिले सुरुवातमै याद गर्नु, त्यसैलाई अध्यात्म भन्छ। खास हामी त सेल्फिस भनेको जब सबै चिज बिग्रेपछि याद गर्नु। टुट्यो वास्तवमा उसले प्रेमको अर्थ बुझेकै रहेन रहेछ, आफूप्रति नै उसमा प्रेम रहेन रहेछ। हो नै, एउटा चिज म भन्छु, प्रेम टुट्ने चिज नै थिएन। प्रेम टुट्ने चिजै होइन, टुटेको अर्कै चिज हो। टुटेको घमण्ड हो, टुटेको नबुझ्नु चिज हो। प्रेम कसरी टुट्न सक्छ? त्यो टुट्ने चिजै होइन। प्रेमको बाहिर लागेको लेयर टुट्ने हो, घमण्डको लेयर थियो, आफूलाई अलग सम्झिनुको लेयर थियो, अर्कै चिजको लेयर थियो। ती चिजहरू टुट्या हुन्। प्रेम टुट्दैन कहिले पनि। यदि प्रेम टुट्ने हो भने फेरि ऊ प्रेमको खोजीमा किन हिँड्या त? टुटेपछि त टुट्यो नि होइन? उसको भनाइको हिसाबले यो व्यक्तिसँग टुट्यो, म अर्कोबाट, त्यस्तो होइन। प्रेम प्रेम हो। प्रेम नै हो। प्रेम नै हो। टुट्ने र जोड्ने चिज होइन। न त्यो टुट्छ न त्यो जुट्छ। टुट्ने र जुट्ने प्रेममा लागेको गलत लेपहरू मात्रै हो। त्यो मात्रै टुट्ने र जुट्ने हुन्छ। प्रेम कहिले पनि टुट्ने र जुट्ने हुँदैन। यो गलत हो। त्यसले गर्दा बार बार टुट्नुको कारण, नराम्रो हुनुको कारण त्यही हो कि दोष प्रेमलाई दिइन्छ। प्रकाश कहिले टुट्छ जुट्छ हैन? तर प्रकाशलाई छेक्नको लागि हामीले दिवार त बनाउन सक्छौँ नि हरेक किसिमको। बस त्यस्तै घटना हो। यही चिज त बुझाउन चाहन्छु। जब आध्यात्म बुझ्छ भने प्रेमको टुटाइको पनि पीडा हुँदैन, कामको असफलता पनि पीडा हुँदैन। फेरि अर्को कुरामा युवाहरूलाई यो पनि भन्न चाहन्छु, पीडा आउँछ, जीवन दुःखदायी छ। के को लागि छ? दुःखदायी छ नै जीवनको मिठासको लागि हैन? दुःखको कारणले सुखको अनुभूति दिएको कारणले न दुःख हुने हो। एकछिन इक्जाम्पलको लागि, त्यो सडकमा परिरहेको ढुङ्गा हो नि हैन? र त्यो ढुङ्गाले भन्छ कि मलाई चोट किन दिन्छौ, मलाई चोट नद्याऊ न। यदि त्यो ढुङ्गाले चोट खानलाई तयार भएन भने त्यो कहिले पनि पूजाको लायक बन्दैन। मूर्तिकारले भन्छ कि तिमीलाई म बार बार चोट यो कारणले दिन्छु कि ताकि दुनियाँले तिम्रो अगाडि टाउको झुकाउन्। जब मूर्ति बनिसकेपछि त्यो ढुङ्गाले कति गर्व गर्छ, कति पीडाको बावजुद,
कति पीडाको कारणले गर्दा आज सबले मलाई पूजा गरेर ढोक्छन्। यदि त्यो हतियारले, त्यो हथौडाले नहानेको भए, त्यो पीडा नसकेको भए त्यो ढुङ्गा कहाँ हुन्थ्यो त? त्यो सडकको, त्यो खोलाको छेउमा परिरहन्थ्यो नि, होइन? हामी पनि त्यस्तै हो। हरेक पीडाले हामीलाई मूर्ति बनाउँछ, पूजनीय बनाउँछ, तर हामी पीडाबाट भाग्छौँ। ठ्याक्कै त्यही अवस्था, हामी पीडाबाट भाग्नुको अवस्था सडकको छेउको ढुङ्गा बन्न चाहन्छौँ। हामी पूजनीय बन्न चाहँदैनौँ। हामी अल्छी छौँ, हामी कल्पनाकार हौँ। बसी बसी कल्पनाको आधारमा सफलताको यति माथि चुचुरोमा पुग्छौँ कि होस आउँदाखेरि ठाउँको ठाउँमै छौँ, अनि एन्जाइटी आफैले सुरु गरिदिन्छौँ, अनि डिप्रेसन आफैले सुरु गरिदिन्छौँ। अनि फेरि डिप्रेसनको पनि स्टाइलका साथ भन्छौँ कि म त डिप्रेसनमा छु। आजकल त प्रेमको सुरुवात पनि डिप्रेसनको कुराबाट गर्छ। म एन्जाइटीमा छु, अलिकति डिप्रेसनमा छु। जसले डिप्रेसनकै कुरा गरेर प्रेमको सुरुवात गर्छ, अनि त्यो प्रेमको के हालत हुन्छ होला? डिप्रेसनहरू यिनीहरू कुनै बिमारी थोडी हो, यो त बुझ्न नसक्नुको नै अवस्था हो नि, सिचुएसनलाई बुझ्न नसक्नुको अवस्था हो नि। र प्रकृतिले बडा गजबले भन्छ, जसले स्ट्रेस खप्न सक्दैन उसले सफलता पनि खप्न सक्दैन। जसले पीडा भोग्न सक्दैन उसले जीवनमा पाएको सफलता पनि भोग्न सक्दैन। त्यो त पपुलर व्यक्ति, नेताहरू, कलाकारहरू जो पपुलर भए उनीहरूलाई हेर्दै थाहा हुन्छ नि त, जसले सजिलै सफलता पाउने साथै बोली वचनमा आएको चिजहरू। अलिकति मात्र स्ट्रेस हुने साथै आफ्नो मनस्थिति गुमाउने अवस्था। प्रकृतिले दुःख दिन्छ नै मजबुत बनाउनको लागि, स्ट्रङ हुनको लागि, ताकि यसलाई दुःख दिइकन यति स्ट्रङ बनाइन्छ कि यसले सफलताको अवस्थामा पनि आफूलाई मजबुत खडा गर्न सकोस्। तर हामी कल्पनाकार। हाम्रो सोसाइटीले एक किसिमको झुटको सहानुभूतिका शब्दहरू यति बनाएर राखिदिइसकेको छ, जसले सिर्फ कमजोर मात्रै बनाउँछ। सोच्ने मात्रै, र सोच्नु पनि एक किसिमको एडिक्सन हो र आदत हो। यो पनि म युवाहरूलाई भन्न चाहन्छु खास समबोधिको तर्फबाट। मानिसहरूको खोज के हुनुपर्छ? पैसा, परमात्मा, ईश्वर अथवा के हुनुपर्छ? पक्कै पनि पैसा, परमात्मा, ईश्वर, यी जे जति नाम दे पनि, पैसा त सिधै भौतिकको चिज हो। मैले पैसालाई नकार्दिनँ। पैसा सबै थोक नहुन सक्छ, पैसा सबै थोक नहुन सक्छ, तर त्यो धेरै थोक हो है। मान्छेहरूले भन्छ नि पैसा केही पनि होइन, त्यो अर्को किसिमको कमजोर व्यक्तिहरूको कुरा हो। पैसा पनि धेरै चिज हो, तर पैसा साधन हो, सिर्फ साधन हो, जीवन होइन। हामीले यसरी बुझ्नुपर्छ। र मान्छेको खोज एउटै हो कि म किन जन्मेँ, म के को लागि जन्मेको हुँ, म यो के सोच्दैछु, प्रकृतिले मलाई जन्मायो के प्रयोजनको लागि जन्मायो? यो मानवको पहिलो खोज हो नि, होइन? योभन्दा अर्को के कुरा हुन सक्ला? अर्को के खोज हुन सक्ला? टेम्पोररी खोज पनि खोज हो र? यो त पर्मानेन्ट हो। हामीले खोज्ने नै मानवमा जबसम्म यो खोजको कुरा आउँदैन, उसले गरेका सबै कृत्यहरूले उसलाई सिर्फ दुःख मात्रै नै दिन्छ। पैसा आउँछ टन्नै, यति आउँछ कि फेरि त्यो पैसाकै कारणले उसलाई रिस्की बनाउँछ। उसले आफैलाई बचाउन गाह्रो हुन्छ, उसले सेक्युरिटी बनाउँछ, घरको दिवाल हल्को बनाउन थाल्छ। चैन कहाँ रह्यो त? फेरि आफैले आफैलाई घेर्नुपर्ने अवस्थामा, आफैले आफैलाई सुरक्षामा लिएर हिँड्नुपर्ने अवस्था। यसलाई के अवस्था भन्ने? पैसै आएर फेरि गरिबी सुरु गर्यो नि, होइन? उसले आफ्नो स्वतन्त्रता खोइ त, उसले आफ्नो यो प्रकृतिलाई आफ्नै तरिकाले बुझ्नलाई खोइ त। पैसाले पनि त उसलाई बाँध्यो। यहाँ त सबै हामीहरू मानव जातिको लगाव नै बन्धनमा भयो। हामीले बाँधिनुलाई नै स्वतन्त्रता सम्झिन थाल्यौँ। प्रेम जस्तो चिजमा पनि बाँध्न थाल्यौँ। बन्धन त बन्धन हो नि, होइन? प्रेम बन्धन भन्ने शब्द यो अपोजिट शब्द हो। प्रेम अनि बन्धन रेल। बन्धन त बाँधिनु हो कि सुनको डोरीले बाँध्या चाहिँ भयङ्कर आनन्द आउँछ त? त्यस्तै प्रेमको डोरीले बाँध्या पनि आनन्द आउँदैन।
म यो प्रसङ्गलाई बडा गजबले कृष्णको त्यो कथामा म यतिखेर यो उल्लेख गर्न चाहे। कृष्णले गरेको बदमासी बचपनामा यशोधरालाई बडा गाह्रो भयो, अप्ठ्यारो भइसक्यो। बच्चा कृष्ण नटखट गरिराख्ने, एकछिन शान्तिसँग नबस्ने, कहिले त्यो कहिले त्यो कहिले त्यो। अनि उनले के सोचिन्, यो कृष्णलाई त म बाँधिदिन्छु गएर। कति प्रिय छ यो कथा। उनले त्यो कृष्णलाई बाँध्ने कोसिस गरिन्, उसँग भएको डोरी त पुग्दै पुगेन। बाँध्न खोजे त 2 इन्च कम भयो। फेरि अरू डोरी ल्याएर जोडिन्, जति गर्दाखेरि पनि त बाँधिँदैन, 2 इन्च कमै हुन्छ, बाँधिँदैन। गाउँभरिको डोरी मागेर लिएर आइन्। गाउँले थाहा पायो के हो आज यशोधराले के भयो, सबको डोरी मागेर लिएर गएको छन्। जाँदाखेरि त कृष्णलाई बाँध्न खोज्यो त त्यही पनि डोरी पुग्दैन। हार खाइन् यशोधरा। घुँडा टेकेर कृष्णको अगाडि आँसु झार्दै, प्लिज कृष्ण बाँधिदेऊ न तिमी। जब उनले आँखा खोले, कृष्ण बाँधिसकेका थिए। हामी यसलाई कथा र म्याजिकमा लिन्छौँ होइन, कस्तो हावादारी कुरा भनेर लिन्छौँ होइन, तर बुझ्दाखेरि कति प्रिय छ। कृष्ण को हुन्? कृष्ण प्रेमको प्रतीक होइन। हामीले बुझे पनि प्रेम कहिले पनि बाँधेर बाँधिँदैन भन्ने इक्जाम्पल उनले दिन खोजेका थिए। यशोधराले प्रेमलाई बाँध्न खोजिन्। प्रेम कहिले बाँध्न सकिन्छ? त्यो डोरी जहिले पनि 2 इन्च कम भयो। हाम्रो जीवनमा पनि हामीले त प्रेम बन्धन भनेर राख्यौँ, हामी बाँध्ने कोसिस गर्छौँ र हाम्रो प्रेम पनि बाँध्या हुँदैन, त्यो 2 इन्च कमै छ। सबैको प्रेम बाँधिदिनलाई 2 इन्च कमै हुन्छ। प्रेम बाँधिने चिज होइन। मेरो भनाइको मतलब हामीले शास्त्रले दिएको, शास्त्रले लक्षित गरेको तिर पनि हामीले सोच्न सकेनौँ। शास्त्र हाम्रो जीवनकै घटना थियो, जीवन नै तरिकाले थियो। मेरो भनाइको मतलब त्यसै गरी हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेको अवस्था प्रेम, सम्पत्ति, यो त्यो केही पनि होइन। पहिला स्वयंलाई बुझ्यौँ भने, अघि मैले भने के लक्षित हुनुपर्छ भन्ने क्वेसनको जवाफ दिँदैछु। जबकि स्वयंले आफैलाई चिन्या छैन, मैले मलाईपट्टि नै ख्याल दिएको छैन भने भोलि म अरबपति भयो भने को अरबपति भयो? को भयो? पैसा त आयो, सबले अरबपति भएको म फेरि हेर्न सुन्न चाहन्छु। घुमी फेरिकन त्यही सुन्न चाहन्छु कि फल्ना त अरबपति, फल्ना खरबपति, अरे त्यो मान्छे यस्तो, वाह वाह। फाइनली त वाह वाह नै सुन्न चाहेको हो नि। मेरो भनाइको मतलब बाहिरबाट वाह वाह होइन, आफैले आफैलाई भित्र वाह, त्यो सही हो नि। नत्र फेरि पीडा। जुन चिज अरूसँग सरोकार राखिन्छ भने त्यो चिजले पीडा गर्छ नि। जुन आफैसँग भएको मात्रै चिजले त पीडा दिँदैन नि। मैले मलाई कुन अवस्थामा पाएको छु, सम्पत्ति आफ्नो ठाउँमा होला। त्यसैले स्वयंलाई चिन्नु नै धनी हुनु। सही धनी त त्यही व्यक्ति हो, सही प्रेमी त त्यही व्यक्ति हो जसले स्वयंलाई चिन्यो। ऊ क्लियर छ, म यो। जस्तै मान्छेको जात सोच्छौँ, आमा बुवाले जन्माए, नाम राखियो, आमा बुवा फ्यामिली मिलेर, अरूले नाम दिए, अरूले शिक्षा दिए, अरूले प्रेम दिए, अरूले सफल बनाइदिए। सफल पनि अरूले हो। मैले 200 वटा करिब पिक्चर खेलेँ, मेरो हिट पिक्चर मैले गर्दा भएन, त्यो पिक्चर हेरिदिनेले गर्दा भएको हो नि होइन। त्यसैले गर्दाखेरि त कति राम्रो पनि असफल देखिन्छ, कति नराम्रो पनि सफल देखिन्छ। भने हाम्रो जीवनको सबै चिज त अरूले नै गर्दै, आफूले के रह्यो त? सिवाय घमण्ड बाहेक हामीसँग केही पनि छैन। मतलब घमण्डको मतलब पीडा। हामीसँग पीडा बाहेक केही पनि छैन। सोच्नु न, अर्बौँ भएर नि के गर्ने? पीडा छ भने कुरा उही नै हो नि। त्यो त अरूले भन्दा न हो, आफूले अवस्था। यही चिज हो कि स्वयंलाई जान्नु जीवनको सबभन्दा मुख्य लक्ष्य हो। मानवले यही नै लक्ष्य राख्नुपर्छ जस्तो लाग्छ। त्यसैको एउटा अभियान हो समबोधि। र स्वयंलाई जानिसकेपछि गरेको कर्म पनि त स्वयंकै हुन्छ नि होइन, स्वयंकै अनुभव हुन्छ नि होइन। अनि त्यसमा पाएको सुख र दुःख पनि उही हकदार हुन्छ नि होइन। अरूले दिएको चिज त अरू कतिखेर टेढो हुन्छ के ठेगान? फेरि सबलाई बाँधेर राख्नु पर्यो, फेरि सबलाई मेन्टेन गर्नु पर्यो, फेरि सबलाई खुसी पार्नु पर्यो। एउटा सिम्पल कुरा, मान्छेमा भएको बडा गजबको चिज छ। म हाँसेँ, म मुस्कुराएँ,
म सँगसँगै तपाईँ पनि मुस्कुराउनु भयो नि होइन अहिले? कति गजब छ नि बुझ्दाखेरि। म मुस्कुराउने साथै सबै मुस्कुराएकै हुन्छ। म यहीँ रुन थालेँ भने तपाईँलाई नै रुवाइदिन्छ नि होइन? यसले के इन्डिकेट गर्छ? आफू हाँस्दा नै दुनियाँ हाँस्ने हो। तर अहिले फेरि के छ? रुनुको सेन्टिमेन्टको पनि बजार छ। आफू रुँदै अरूलाई रुवाको सेन्टिमेन्ट त्यो कति जान्छ? आफू हाँसेर अरूलाई हँसाएको सेन्टिमेन्ट ल्याउन, आफू मुस्कुराउन सकौँ न। पीडाबाट पाएको चिज, दुःखबाट पाएको चिज त्यो दुःखमा नै अन्त हुन्छ। हाँसेर पाएको चिज, खुसी भएर पाएको चिजको अन्त पनि खुसीमा नै जान्छ। लगभग कार्यक्रमको अन्त्यतिर छौँ हामी। अलिकति यो धर्मको विषयमा, संसारमा धर्मको विषयमा विभिन्न खालका डिबेटहरू भइरहेका हुन्छन्। विभिन्न खालका धर्महरू छन्। तेरो धर्मभन्दा मेरो धर्म राम्रो, मेरो धर्मले यसो भन्छ, तेरो धर्मले यसो भन्छ। त्यसका नाममा धर्म परिवर्तनका कुराहरू आइरहेका हुन्छन्। धर्म परिवर्तन पनि धेरैले गरेका छन्। वास्तवमा यो धर्म भनेको परिवर्तन गर्ने चिज हो, गर्न सकिन्छ? ती गरिब व्यक्तिहरूले गर्छन्। मैले पैसाको गरिब भने होइन। कुनै पनि धर्म, यो धरतीमा जति पनि धर्म छन् आफ्नो ठाउँमा सबै सही छन्। जसले धर्म परिवर्तन गर्छ त्यो गरिब हो। जसले सुख पाइन्छ कि भनेर सबै ठाउँमा चाहर्दै हिँडेको जस्तै हो। बाहिर सुख हुँदैन, स्वयंमा हुन्छ भने जस्तै। तेरो धर्ममा यो छ, मेरो धर्ममा यो छ भन्नुको साटो म यस्तो छु भन्दा के फरक पर्थ्यो? जब व्यक्तिले म यस्तो छु भन्न सक्दैन अनि उसले अर्कोलाई दोष दिने एउटा प्रक्रिया हो। उसले धर्मको नाममा दोष गर्दैछ, तर बहुत सम्भ्रान्त, आफूलाई भयङ्कर सम्झेर, आफूलाई एकदमै शास्त्री सम्झेर कि तेरो धर्ममा यस्तो छ। तर उसले सोच्नु पर्यो कि म यस्तो किन छु? कृष्णले बहुत राम्रोसँग भनेको छ, स्वधर्मे निधनम श्रेय परधर्म भया भया। आफ्नै धर्ममा नै छ, अरूको धर्म त भया भया हो। धर्म जस्तो चिज, करुणा जस्तो चिज पनि अरूको भनाइ र आधारमा उसले धर्मलाई नबुझेको, उसले साम्प्रदायिकतालाई बुझेको। जब साम्प्रदायिकतालाई बुझ्छ अनि यो अवस्था आउँछ। नत्र धर्म परिवर्तन गर्ने व्यक्तिले उसले त्यसलाई एउटा कमाउने भाँडो सम्झेको हो या जब सम्झेको हो या केही अरू चिज सम्झेको हो। उसले धर्म सम्झेको होइन। त्यहाँ धार्मिकता हुन सक्दैन। कुनै पनि धर्मको सरोकारको व्यक्तिले अर्को धर्मलाई निन्दा गर्छ भने त्यो व्यक्ति धार्मिक हुन नै सक्दैन। चाहे हिन्दू, चाहे क्रिस्चियन, चाहे इस्लाम, धर्मको मिनिङ नै यही हो कि अरूलाई निन्दाले नहेरौँ। सबैको ठाउँ अनुसारको परम्परा छ। भूमि अनुसारको खेती हुन्छ नि होइन? मरुभूमिमा तरबुजा फल्छ, काँक्रो जस्तो चिजहरू हुन्छ। प्रकृतिको आफ्नै छ। कुनै ठाउँमा उखु खेती राम्रो हुन्छ, कुनै ठाउँमा आँपको खेती राम्रो हुन्छ होइन? कुनै ठाउँमा स्याउ फल्ने ठाउँमा आँप नफल्ला, आँप फल्ने ठाउँमा स्याउ नफल्ला। त्यस्तै भूमि अनुसारको पनि धेरै चिजको हाम्रो रहन सहन र परम्पराहरू बनेका छन्। त्यसैले अरूकोलाई निन्दा गर्नु, अरू गलत हो भनेर अर्कोलाई च्याप्नु, त्यो व्यक्तिले कहिले पनि आफूभित्र धार्मिकता बढाउन सक्दैन, पलाउन सक्दैन, करुणाको लागि ठाउँ हुँदैन। धर्मको अर्को कुरा भन्छु, करुणा। जो व्यक्तिमा करुणा छैन त्यो व्यक्ति धार्मिक हुन सक्दैन र एउटा धर्म छोडेर अर्को धर्ममा गएको र एउटालाई निन्दा गरेर अर्को धर्मलाई सुरु गर्ने व्यक्तिभित्र करुणा कहिले पनि पलाउन सक्दैन। ती व्यक्ति राजनीतिज्ञहरू हुन् तर धर्मको खोल ओढेको। हजुर, अन्त्यमा अब अलिकति यो राष्ट्रको विषयमा सबै कुरालाई छोडेर पहिला राष्ट्र पहिलो प्रायोरिटीमा राख्नुपर्छ, पहिलो प्राथमिकतामा राष्ट्र हुनुपर्छ भनेर भनिन्छ। पछिल्लो समय राष्ट्रको कुरा गरे पनि, राष्ट्रियताको नारा लागे पनि ऊभित्र एउटा लोभ छ, पाप छ, घमण्ड छ। राष्ट्रप्रति इमान्दार जवाबदेहिता अथवा राष्ट्रप्रति प्रेम नहुन सक्नुको प्रमुख कारण के हुन सक्ला? आध्यात्मिक हुन नसक्नुको कारणले।
कसरी जोड्छ अध्यात्मले राष्ट्रसँग? मान्छेले यही अघि मैले भने अध्यात्म भनेको टिको लगाएर घन्टी बजाउनु होइन। एउटा चिज धरती माता, यो धरतीमा विभिन्न देशहरू छन्, त्यो राजनैतिक सिमानाहरू भारत छ, चाइना छ, नेपाल छ, अमेरिका छ, रसिया छ, कति देशहरू छन्, त्यो राजनैतिक सिमानाहरू। तर हाम्रो पहिलो प्राथमिकता के त धरतीकै लागि संरक्षण गर्नु पर्थ्यो नि, हैन? तर विज्ञान जस्तो वरदान पनि अभिशाप बनाइदिए के को कारणले? धरतीपट्टिको माया नभएको कारणले। विज्ञानले जति हामीलाई फ्यासिलिटी दिएको छ नि, त्यो चुटकी भरमा खत्तम पार्न सक्ने आणविक पनि बनाएर बसेको छ। को व्यक्तिको कारणले? जो आध्यात्मिक विचार नभएको व्यक्तिको कारणले। घमण्ड र इगोको कारणले उनीहरूले आणविकसम्म बनाइदिएको हो। त्यस्तै म यसलाई छोटो रूपमा लिएर आउँछु। हाम्रो पहिलो फर्ज हुन्छ यो धरतीलाई माया गर्ने। यो धरतीले हाम्रो आमालाई जन्माइन् र त्यो आमाले हामीलाई जन्माइन्। फेरि यसलाई यसरी लिन सकिन्छ, धरती माताले हाम्रो मातालाई जन्माइन्, धरती मातामा हाम्रो नेपाल माता छिन्, नेपाल मातामा हाम्रो माता आमा छिन् र त्यो आमाको पुत्र हामी हौँ। देशपट्टि घात गर्नु र आमालाई घात गर्नुमा खासै फरक छैन। जसले देशलाई घात गर्छ, देशलाई टुक्राउने कोसिस गर्छ, विदेशीको उसमा लागेर धर्मलाई बेच्ने कोसिस गर्छ, त्यो ठ्याक्कै नै आफ्नो आमालाई बेच्ने कोसिस गर्नु हो, आफ्नो आमालाई टुक्राउन खोज्नु हो। तर एउटा आध्यात्मिक व्यक्तिले यो सोच्न सक्दैन। तर कसले सोच्न सक्छ? यतिखेरका हाम्रा देशका नेताहरू स्पष्टसँग छर्लङ्गै छ। सोसियल नेटवर्कले एउटा राम्रो काम गरिदिरहेछ कि यिनीहरू के हुन् भनेर बुझ्नको लागि। त्यसैले भन्छु, बिना आध्यात्मिक मान्छे सही राजनीतिज्ञ पनि बन्न सक्दैन। किनभने देशलाई विभाजन, हरेक चिजमा टुक्राउने कोसिस। ल, एउटा आमाको 5 वटा छोरा छिन् त 5 वटा, एउटाले एउटा खुट्टा पक्ड्यो, अर्कोले अर्को खुट्टा पक्ड्यो, एउटा छोरोले एउटा हात पक्ड्यो, अर्को छोरोले अर्को हात पक्ड्यो, एउटा छोरो अझ बाँकी बस्यो, उसले त घाँटी नै पक्डिन थाल्यो। आमालाई त टुक्रा टुक्रा पार्न खोज्यो हो नि। नेपाल पनि आमै हुन्। भूमिलाई इज्जत गर्नुको मिनिङ नै त्यही हो। हामी जन्मिनु सानो घटना होइन। यदि हामी जन्मिनु नै सानो घटना सम्झिन्छौँ भने त हामी जीवनमा ठुलो चाहिँ कहिले हुन्छौँ त? यो धरतीको सिंगल पिस हौँ हामी, र त्यो आमाबाट घटित भएको छ। र त्यो घटित पनि कहाँ भएको छ त? यो भूमिमा भएको छ, जसलाई हामी नेपाल भन्छौँ। आफ्नो आमामाथि जति गर्व गर्छौँ नि, यो धरतीमाथि त्यति गर्व गर्न सक्नुपर्छ। यो कुराले होइन, यो तब मात्रै पोसिबल छ जब हामीमा आध्यात्मिक जाग्न थाल्छ, हामीभित्र करुणा जाग्न थाल्छ। यी करुणा नजागेको व्यक्तिहरू अहिलेको राजनीतिक स्थिति हेर्दाखेरि कतैबाट लाग्छ देशपट्टिको माया। मायाले त जोड्ने कोसिस गर्छ नि, होइन? तोड्ने कोसिस गर्दैन नि। मायाको नाममा काटमार, जुलुस, सबै चिज मायाको नाममा हुन सक्छ? मलाई लाग्दैन। मायाको लागि मसाल जुलुस उठोस्, मायाको लागि भित्ता फोडौँ, मायाको लागि बम हान्दिउँ, यसबाटै प्रुफ हुन्छ यो माया नभएको कारणले हुन्छ। माया हो भने त सँगै बसेर समाधानतिर जाने कुरामा हुन्थ्यो नि। यिनीहरू समाधानमा मिल्न सक्दैन, यति अहङ्कार र घमण्डमा बसेका छन्। र फेरि पनि भन्छु, स्वयं के गर्दैछु भनेर सोचिरहेको छैन, अनि यो घटना आउँछ। त्यसैले लास्टमा यो भन्छु, बिना आध्यात्मिक चिन्तन न सही राजनीतिज्ञ बन्न सक्छ, न सही वैज्ञानिक बन्न सक्छ, न सही प्रेमी बन्न सक्छ, न सही प्यारेन्ट्स बन्न सक्छ। त्यसैले म युवा वर्गबाटै समबोधिको मार्फतबाट आध्यात्मको कुरा गर्न चाहन्छु। एउटा नयाँ प्लेटफर्म, केही आफ्नो बारेमा कुरा गरौँ, नाङ्गो तरिकाले कुरा गरौँ, विचारमा लुगा नलगाउँ। तर हाम्रो सोसाइटी विचारमा यति धेरै लुगा लगाइदिसके, शरीरमा लुगा कम भइसक्यो। हस्, अत्यन्तै आभारी छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। थ्याङ्क यू। र हाम्रो समापति अभियानको बारेमा के बोल्ने मौका पनि दिनुभयो र यसको लागि धेरै आभारी पनि छु। हस्, धेरै धन्यवाद। थ्याङ्क यू। हिमाल अनलाइन टिभी।